अनि हामी जसै प्रभुको उपस्थितिको नजिक आएका छौँ, म विश्वास गर्छु आज पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ अनि हामी हाम्रो कानहरूलाई सुन्नलाई तयारी भएर आएका छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू होसियार हो, तिमीहरूले कसरी सुन्छौ भनिकन, किनभने जससँग छ त्यसलाई अझै दिइन्छ, जससँग छैन त्यसको भएको पनि खोसिन्छ भनेको छ। सो यस कारणले गर्दाखेरि जब पनि हामी वचन सुन्छौँ हामीले होसियारीसँग सुन्नपर्छ, किनभने हामी होसियारी छैनौँ भने हामीसँग भएको कुरा खोसिनु पनि सक्छ, अनि हामी होसियारी छौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ हामीसँग रहिरहन्छ। किनभने परमेश्वरको वचनलाई चाहिँ नित्य रहिरहने अबाइडिङ वर्ड भनेर परमेश्वरको वचन पहिलो पत्रुस 1:23 पदले रहिरहने वचन भनिकन सम्बोधन गरेको छ। त हामीले सिक्दै गरेको फलहरूको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। त बिता हप्ता हामीले फलहरूको बारेमा अध्ययन गर्दै गर्दाखेरि हामीले यीशु ख्रीष्टको कार्यलाई, यीशु ख्रीष्टको वरदानलाई हेऱ्यौँ, यीशु ख्रीष्टको फललाई हेरेको छैनौँ, त्यो आज म तपाईँलाई भन्छु। अनि हामीले पवित्र आत्माको कार्यलाई अनि पवित्र आत्माको फलको बारेमा पनि अलिकति सुन्यौँ, त्यसलाई अझै हामी सिक्दै जान्छौँ। अनि हामीले के हेरेनौँ लास्ट टाइम भन्दाखेरि चाहिँ पिताको वरदानलाई हेरेका छैनौँ। सो आज म तपाईँलाई पहिला त्यो कुरा एक्सप्लेन गर्न चाहन्छु। सो हामीले हेऱ्यौँ यीशु ख्रीष्टको वरदान छ, अनि यीशु ख्रीष्टको वरदान जो मण्डलीले दिएको छ त्यसलाई पञ्चदलीय भनिकन भन्छ, 5-fold मिनिस्ट्री भनिकन भनिन्छ, जसमा हामीले इफिसीको किताब 4:11-13 हेर्दै थियौँ कि जब प्रभु यीशु ख्रीष्ट माथि उक्लनु भयो त्यति बेला उहाँले मण्डलीलाई वरदान दिनुभयो भन्ने कुरा लेखेको छ परमेश्वरको वचनमा। अनि मण्डलीलाई प्रभुले जसरी वरदान दिनुभयो तब त्यो वरदानभित्र पञ्चदलीय सेवकै थियो, अनि जसमा प्रेरित, अगमवक्ता, प्रचारक, गोठाला अनि शिक्षक भनिकन हामीले सिक्यौँ। अनि त्यति मात्र होइन, तर यीशु ख्रीष्टको फल पनि छ। अनि हामीले बाइबलमा फललाई हेर्दाखेरि 3 किसिमको फललाई हामीले भेटाउँछौँ, 3 किसिमको फल बाइबलमा उल्लेख गरेको छ। अनि त्यो 3 फल चाहिँ के हुन् भन्दाखेरि चाहिँ एउटा भनेको छ, एउटा आत्माको फल भनेको छ, त्यहाँदेखि ज्योतिको फल भनेको छ, अनि धार्मिकताको फल भनेको छ। सो यो जुन चाहिँ आत्माको फल भनेको चाहिँ पवित्र आत्माको फल हो, ज्योतिको फल भनेको चाहिँ यीशु ख्रीष्टले दिनुभएको वरदानबाट उत्पन्न हुने फल हो, अनि फेरि धार्मिकताको फल चाहिँ पिताको वरदानबाट उत्पन्न हुने फल हो। सो यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ, र अलिकति यसलाई सही ठाउँमा, अलिकति यसको ओरिएन्टेसनलाई सही प्रकारले बुझ्नलाई, बुझाउने कोसिस मैले बिता सप्ताह तपाईँहरूलाई गरेको थिएँ, अनि म विश्वास गर्छु तपाईँले केही हदसम्म त्यसलाई बुझ्नु भएको छ। यो कुरालाई तपाईँलाई एकपल्ट सरल, एकदमै सजिलो प्रकारले म भनिदिन चाहन्छु, त्यो त्यसलाई कसरी, हाउ डु वी अन्डरस्ट्यान्ड द्याट, कसरी यसलाई हामीले बुझ्छौँ त, कसरी यसलाई हामीले बुझ्छौँ त भन्ने कुरालाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो यसलाई हामीले बुझ्दै गर्दाखेरि हामीले परमेश्वरलाई, जब हामी परमेश्वर भनिकन सम्बोधन गर्छौँ, बाइबलले भनेको छ परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ, तर हामी परमेश्वरलाई यीशु ख्रीष्ट भनेर पनि सम्बोधन गर्छौँ, अनि परमेश्वरलाई हामी पवित्र आत्मा भनिकन पनि सम्बोधन गर्छौँ, फेरि परमेश्वरलाई हामी पिता भनिकन पनि सम्बोधन गर्छौँ। त हामी यसलाई कसरी बुझ्ने त, हाउ डु वी अन्डरस्ट्यान्ड दिस, यसलाई हामीले कसरी बुझ्छौँ त भन्दाखेरि, प्रभु यीशु ख्रीष्ट जो मानिस बनिकन आउनुभयो, मानिस बनिकन आउनुभयो, अनि उहाँले हाम्रो पापलाई क्षमा गर्नुभयो, अनि जब यीशु ख्रीष्ट स्वर्गरोहण हुनुभयो, पवित्र आत्मा आउनुभयो, अनि उहाँले पनि हामीलाई वरदान दिनुहुन्छ, अनि पिता परमेश्वर हुनुहुन्छ। सो परमेश्वरको 3 एट्रिब्युट्सलाई, परमेश्वरको 3 चरित्रहरूलाई हामी देख्छौँ, गड इन फ्लेस, परमेश्वर शरीरमा आउनुभएको, इमानुएल भनिकन हामी चिन्छौँ, परमेश्वर आत्मामा, पवित्र आत्मा भनिकन हामी चिन्छौँ,
अनि हामी पिता परमेश्वर भनिकन चिन्छौँ. सो यो मैले तपाईँलाई यसको एउटा आउटलाइन मात्रै बताएको हो, तर म यसलाई बिस्तारै बिस्तारै बताउन चाहन्छु. सो यीशु ख्रीष्टको कार्यलाई हामीले हेऱ्यौँ अनि यीशु ख्रीष्टको कार्य चाहिँ हामीलाई उद्धार प्रभु यीशु ख्रीष्टले दिनुभयो अनि त्यो उद्धारको वरदान सित्थैमा हामीले पाएको हो, त्यो हामीले कमाएको होइन अनि त्यो हामी डिजर्भ गरेको पनि होइन, तर बाइबलले भन्छ त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको सित्थैको वरदान हो. तर यीशु ख्रीष्टले हामीलाई उद्धार मात्रै दिनु भएन, तर जब यीशु ख्रीष्ट स्वर्गारोहण हुनुभयो उहाँले चर्चलाई मण्डलीलाई पञ्चदलीय दिनुभयो अनि यो पञ्चदलीयभित्र चाहिँ पाँचवटा अफिसहरू छ, त्यसलाई प्रेरित, अगमवक्ता अनि प्रचारक, गोठाला अनि शिक्षक भनेको छ. यसमा कोही ठुलो सानो छैन अथवा एउटा मात्रै स्पेसिफिक एउटै मान्छे चाहिँ मण्डलीको शिर होइन, मण्डलीको शिर यीशु ख्रीष्ट हुनुहुन्छ, तर अरूहरू चाहिँ हामीहरू सहकर्मीहरू हौँ. अनि नयाँ करारमा चाहिँ हामी राजकीय पुजारी पनि भनेर वचनले हामीलाई बताएको छ. सो सबैजना नै पुजारी, सबैजना नै पूजा गर्ने काम, प्रभुलाई पुज्ने अधिकार प्रभुले स्पेसिफिक एउटा मान्छेलाई दिनुभएको छैन, तर हामी सबैजनालाई दिनुभएको छ. किनभने पहिलो पत्रुस 2:9 भन्छ कि हामी चाहिँ राजकीय पुजारी भनिकन, अनि राजकीय पुजारी चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ. अनि राजकीय पुजारी मात्र होइन, तर बाइबलले भन्छ प्रभुले चाहिँ हामीलाई पुजारीहरूको एउटा राष्ट्र बनाउन चाहनुहुन्छ. ही वान्ट्स टु मेक अस द किङडम अफ द प्रिस्ट, पुजारीहरूको एउटा राज्य भनिकन प्रस्थानको किताबमा यो कुरा लेखेको छ. सो यो प्रस्थानमा कहाँ लेखेको छ भनेर म तपाईँलाई बताइदिनु पऱ्यो. यो मैले अस्तिको रिभ्यू मात्रै तपाईँलाई दिँदैछु. प्रस्थानको किताब 19:6 लेखेको छ. उहाँले चाहिँ पुजारी मात्रै होइन, पुजारीको एउटा राष्ट्र, द नेसन किङडम अफ द प्रिस्ट भनेको छ, पुजारीहरूको राष्ट्र. हामी जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ अनि त्यो विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले कुन चाहिँ राष्ट्रमा हाल्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ पुजारीहरूको राष्ट्र, किङडम अफ द प्रिस्ट भनिकन प्रस्थानको किताब 19:8, प्रकाश 1:6, प्रकाश 5:10 अनि प्रकाश 20:6, पाँचवटा ठाउँमा यो कुरा लेखेको छ. 5 places बाइबलमा यो कुरा मेन्सन गरेको छ कि हामी चाहिँ पुजारीहरूको राष्ट्र. पुजारीहरूको राष्ट्र भनेको चाहिँ एउटा मात्रै पुजारी होइन, पुजारीहरू हामी सबैजना नै पुजारीहरू, तर त्यो पुजारीहरूभित्र प्रभुले कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई गोठालो अनि कसैलाई शिक्षक बनाउनु भएको छ. त त्यो वरदानले चाहिँ हाम्रो जीवनमा के फल फल्छ त? त्यो वरदान, हरेक वरदानको पछाडि चाहिँ एउटा फल हुन्छ. सुन्नुहोस् है, वरदानको उद्देश्य चाहिँ फल फलाउनु हो. त्यसले गर्दाखेरि दाजुले तपाईँलाई पवित्र आत्माको वरदान दिनु सिकाउनु भयो, तर हरेक वरदान पाएर यदि फल फलेन भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामी दोषी हुन्छौँ, किनभने फल नफल्ने हाँगालाई उहाँले काट्नुहुन्छ अनि फल नफल्ने हरेक हाँगा चाहिँ काटिन्छ. प्रभु यीशु ख्रीष्टले यहुन्नाको किताब 15 दागको बोटको एउटा सुन्दर उदाहरण दिनुभयो अनि त्यो उदाहरणमा के भन्नुभयो, म चाहिँ दागको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हौ. सो हाँगाहरू दुई किसिमको छ त्यहाँ, एउटा हाँगा चाहिँ फल फल्ने हाँगा हो, अर्को हाँगा चाहिँ फल नफल्ने हाँगा हो. त फल फल्ने हाँगाले चाहिँ अझै फल फलोस् भनेर परमेश्वरले त्यसलाई छाँट्नुहुन्छ, छिवल्नुहुन्छ, तर फल नफल्ने हाँगालाई चाहिँ उहाँले काटिदिनुहुन्छ अनि त्यो चाहिँ फालिन्छ. दुइटै हाँगा एउटै बोटमा नै थियो, फल नफल्ने हाँगा बाहिर थिएन, दागको बोटदेखि बाहिर थिएन. त्यस्तै प्रकारले आज सबैजना नै दागको बोटमा नै छ, दागकै बोटमा छ, तर प्रब्लम चाहिँ के छ त भन्दाखेरि चाहिँ फरक चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ एउटा त्यही बोटमा भएको एउटा हाँगाले चाहिँ फल फलाउँछ अनि त्यही बोटमा भएको अर्को हाँगाले चाहिँ फल फलाउँदैन अनि फल नफलाउने हरेक हाँगा चाहिँ काटिन्छ अनि त्यो चाहिँ आगोमा फालिन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ. सो त्यसकारणले गर्दाखेरि जब यीशु ख्रीष्टको वरदान हामीले पाएका छौँ, हामीले पाउने बित्तिकै हाम्रो जीवनमा ज्योतिको फल फल्नुपर्छ. सो मैले तपाईँलाई भने नि तीन किसिमको फल, एउटा चाहिँ ज्योतिको फल हो, एउटा चाहिँ आत्माको फल हो. सो ज्योतिको फल छ एउटा आत्माको फल छ अनि एउटा धार्मिकताको फल छ. बाइबलमा 3 फललाई मेन्सन गरेको छ. सो तपाईँ कन्फ्युज नहुनुहोस्,
ज्योतिको फल आत्माको फल र धार्मिकताको फल एउटै होइन, एउटै हो हुन त, तर भए पनि बाइबलले त्यसलाई जुन टोनमा भनेको छ त्यसलाई ज्योतिको फल भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ पञ्चदलीयबाट जन्मिने यीशु ख्रीष्टले दिनुभएको मण्डलीको वरदानबाट जन्मिने ज्योतिको फल हो। अनि फेरि आत्माको फल भनेको चाहिँ त्यो मान्छेहरूको जीवनमा आत्माको फल लाग्छ, फल्छ जसले चाहिँ पवित्र आत्माले भरिएका छन् अनि आत्माको फल छन् अनि त्यसको बादमा फेरि धार्मिकताको फल छ। सो यो भिन्दै भिन्दै कुरा बाइबलमा बताएको छ अनि यो कुरालाई हामीले सिक्ने कोसिस गरिरहेको छौँ। मैले पनि तपाईँलाई त्यही कुरा बताउने कोसिस गरिरहेको छु। सो आज पनि हामी यो कुरालाई सिक्छौँ। सो मैले मेरो नोट्स पनि लिएर आएको छु आज। यो हुनु त अब एकैछिनमा भनेर सक्ने कुरा पनि होइन वास्तवमा, तरै भए तापनि हामीले यो कुरालाई बुझ्नु चाहिँ आवश्यक छ, यो कुरालाई बुझ्नु आवश्यक छ, यसलाई हामीले जान्न आवश्यक छ। सो यो कुरालाई हामी आज हेर्नेछौँ र म पिताको वरदानदेखि तपाईँहरूसँग सुरु गर्नु पर्यो। अस्ति मैले तिन किसिमको वरदान तपाईँलाई भने, एउटा चाहिँ यीशु ख्रीष्टको वरदान जो चाहिँ के हो, पञ्चदलीय हो। आत्माको वरदान नौवटा वरदान छ, नौवैवटा फल छ आत्माको चाहिँ, सजिलो छ याद गर्नु पनि, नौवटा वरदान नौवटा फल। अनि त्यसको बादमा परमेश्वर पिताको वरदान पनि छ बाइबलमा, सो गिफ्ट अफ द फादर। सो हामी के देख्छौँ, परमेश्वरको कामलाई देख्दै गर्दाखेरि यीशु ख्रीष्टले हामीलाई उद्धार दिनुभयो, उद्धार दिनुभयो अनि उहाँ स्वर्गरोहण हुनुभयो अनि उहाँले स्वर्गरोहण हुने बेलामा भन्नुभयो कि म चाहिँ म माथि जानु असल हो तिमीहरूको लागि, किनभने म गइनँ भने अर्को शान्तिदाता आउँदैन तिमीहरूको बिचमा अनि अर्को शान्तिदाता जब आउनुहुन्छ उहाँले तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। अनि हामीले हेऱ्यौँ कि पवित्र आत्माको काम चाहिँ हामीलाई पाप, धार्मिकता र इन्साफको विषयमा कायलता ल्याउनु हो। सो यदि पवित्र आत्मा एउटा व्यक्तिको जीवनमा छैन भने उसले पाप गर्दै गरेको पनि थाहा पाउँदैन, उसले धार्मिकताको आवश्यकतालाई पनि बुझ्दैन, उसले इन्साफ हुन्छ भन्ने कुरालाई पनि जान्दैन। सो त्यसले गर्दाखेरि के हुन्छ, ओ प्रभु यीशु ख्रीष्टले मलाई माफ गर्नुभयो, वन्स सेभ्ड अलवेज सेभ्ड, वन्स फर गिभन है, सधैँको लागि क्षमा। तर पवित्र आत्माले छेउमा उभिएर भन्नुहुन्छ होइन, पापको ज्याला मृत्यु हो, परमेश्वरले एक दिन इन्साफ गर्नुहुन्छ, चाहे तिमीले असल गर या चाहे तिमीले खराब गर, हरेक कुराको लेखा तिमीले एक दिन दिनुपर्छ भनेकन पवित्र आत्माले भन्नुहुन्छ। अनि जब हामी पवित्र आत्माको कुरालाई सुन्न थाल्छौँ अनि त्यो कुरालाई जिउनको लागि चाहिँ हामीलाई पवित्र आत्माले वरदान दिनुभएको छ अनि त्यो वरदानमा हामीलाई बुद्धिको वरदान दिनुभएको छ, ज्ञानको वरदान दिनुभएको छ, विश्वासको वरदान दिनुभएको छ, चङ्गाईको वरदान दिनुभएको छ। सो यसरी हामीलाई वरदानहरू दिँदै दिँदै प्रभुले लानुभएको छ अनि हामीलाई विभिन्न भाषाहरू बोल्ने वरदान दिनुभएको छ, त्यो भाषाहरूको तर्जुमा गर्ने, अनुवाद गर्ने प्रभुले वरदान दिनुभएको छ। अब त्यो वरदानलाई हामीले प्रयोगमा ल्याउँदा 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 के गर्छौँ हामीले, त्यो वरदानलाई हामीले प्रयोगमा ल्याउँदा ल्याउँदा त्यो वरदानले चाहिँ हाम्रो जीवनमा बिस्तारी फल फल्नु थाल्छ अनि त्यो फल चाहिँ आत्माको नौवटा फल हो। त्यसमा चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम फल्छ। तर पिताको वरदान हेर्नुहोस्, अब गिफ्ट अफ द फादर, पिताको पनि वरदान छ है। पिता परमेश्वर पितालाई, परमेश्वर पिताले मानिसलाई वरदान दिनुभएको छ अनि त्यो वरदानको बारेमा चाहिँ हामीले पहिलो पत्रुस चार अध्यायको 9 लिएर 11 पदमा हामी भेटाउँछौँ। त्यसलाई चाहिँ गिफ्ट अफ ग्रेस, अनुग्रहको वरदान पनि भनेर भनेको छ अनि यो वरदानभित्र थुप्रो कुराहरू छ है। यो थुप्रो कुरामा हामीले हेऱ्यौँ भने प्रभुले हामीलाई दिनुभएको वरदानभित्र हस्पिटालिटी छ है। पहिलो पत्रुस चार अध्यायको 7 लिएर 11 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ भएको 6 कुरालाई लेखेको छ। सो यो भन्नुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु, यो वचनलाई पढ्नुभन्दा अगाडि तपाईँहरूले खोल्नुहोस् पहिलो पत्रुस 4:7 लिएर 11, त्यहाँदेखि हामी यसको क्लासिफिकेसन्सहरूलाई बुझ्दै जान्छौँ। सो यो एउटा अध्ययनको समय हो, एउटा शिक्षाको समय हो। सो म तपाईँलाई आज एन्करेज गर्नु आएको होइन, म तपाईँलाई आज सत्य बोल्नु आएको हो। एन्करेज चाहिँ कोही कोही बेला पाप नै छ भने जीवनमा पनि एन्करेज भइरहेको हुन्छ, तर सत्यले चाहिँ के हुन्छ भने हामीलाई पापदेखि बाहिर निस्कनमा सहायता गर्छ। सत्य के हो त्यो
त्यो तिमीले जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। सो म तपाईँलाई आज एन्करेज गर्दिनँ, तर आज म तपाईँलाई वचनले के भन्छ त्यो भन्न चाहन्छु। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। धन्यवाद प्रभु, हामी तपाईँको कुराहरूलाई सिक्दैछौँ। तपाईँको कुराहरू यति साह्रो ठुलो छ, हाम्रो समझले नै भ्याउनु नसक्ने छ। ओ प्रभु, पवित्र आत्मा, म यति बेला तपाईँलाई एक्नोलेज गर्छु। प्रभु, प्रभु यीशु ख्रीष्ट, तपाईँलाई म एक्नोलेज गर्छु। तपाईँ परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। प्रभु, त्यो शक्ति र बुद्धिले अब म पोजेस हुन चाहन्छु, म भरिन चाहन्छु। हामी हरेक भरिन चाहन्छौँ, किनभने तपाईँले नै भन्नुभयो, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने दोष नदेखाइदिनु हुने परमेश्वरसँग त्यसले मागोस्, अनि त्यो त्यसलाई दिइनेछ भन्नुभएको छ। धन्यवाद प्रभु, आज हामी तपाईँको अनुग्रहलाई, तपाईँको प्रभु करुणालाई एक्नोलेज गर्छौँ। तपाईँ सारा अनुग्रहको पिता हुनुहुन्छ परमेश्वर। तपाईँको चरित्रलाई प्रभु हामी एक्नोलेज गर्छौँ। तपाईँको नाउँ अनुसारको हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। तपाईँको वचनले लेखेको छ, यदि तिमीहरूले मेरो कुरालाई मान्यो भने तिमी मेरो चेला हो, अनि त्यससँग पिता र पुत्र दुवै रहनुहुनेछ भन्नुभएको छ। पवित्र आत्मा, पिता परमेश्वर अनि प्रभु यीशु ख्रीष्ट, तपाईँलाई हामी एक्नोलेज गर्छौँ। हामीसँग आउनुहोस् अनि हामीसँग घर बनाउनुहोस्। तपाईँलाई महिमा भएको होस्। मानिसलाई लुकाइदिनुहोस्। हाम्रा शब्दले हामी आर्टिकुलेट पनि गर्नु जान्दैनौँ। तपाईँको कुरा भन्नु सक्ने शब्दहरू छैन, बयान गर्न सक्ने, स्वर्गको कुरा बयान गर्न सक्ने पृथ्वीमा शब्दहरू छैन। तर पवित्र आत्मा, तपाईँले त्यो बयान गर्नु नसक्ने शब्दहरूलाई पनि हाम्रो प्राणभित्र, हाम्रो आत्माभित्र बुझाउन सक्ने हुनुहुन्छ। धन्यवाद, तपाईँलाई एक्नोलेज गर्छौँ। सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। ओके, सो मैले पिताको वरदानलाई भन्नुभन्दा पहिला पिताको चरित्रलाई तपाईँलाई भन्नुपर्छ है, किनभने मैले अस्ति यीशु ख्रीष्टको कामलाई भने। सो पिताको काम के हो पहिला त्यो भन्न चाहन्छु। सो एउटा बुकमार्क तपाईँले पहिलो पत्रुस 4 अध्यायको 7 राखिराख्नुहोस् भने, तपाईँ फेरि मसँग कहाँ आउनुहोस् भने मत्तीको किताब 6 अध्यायको 11 एक दुईवटा पोइन्ट्सलाई हेर्छ हामी। पिताले चाहिँ के गर्नुहुन्छ त? सो यीशु ख्रीष्टले भन्नुभयो, मेरो पिताले काम गरिराख्नु भएको छ, सो त्यस कारणले गर्दाखेरि म पनि काम गर्छु। पिता चाहिँ त्यसै बसेर रमिता हेर्दै, सेतो दारी पालेर, यसो रमिता हेर्दै, स्वर्गदूतहरूकोबाट यसो ग्रिटिङ्स थाप्दै बसिराख्नु भएको छैन। हि इज एट वर्क, माई फादर इज वर्किङ एन्ड आइ एम वर्किङ भनेर प्रभुले भन्नुभयो। मत्तीको कि यौना किताब 7 अध्यायमा प्रभुले भन्नुभएको छ। त पिताको काम चाहिँ के रहेछ त भन्दाखेरि, मत्तीको किताब 6 अध्यायको 1 पिताको कामलाई हामी देख्छौँ। यहाँ यसरी लेखेको छ, मत्तीको किताब 6 अध्यायको 1 यसरी यसरी लेखेको छ, होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूको सामु तिनीहरूको दान नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीले केही इनाम पाउँदैनौ। सो पिताको कार्य चाहिँ के रहेछ भन्दाखेरि, उहाँले हाम्रो कामलाई जाँच्नु हुँदो रहेछ। अनि पिताको दोस्रो चरित्र चाहिँ के रहेछ भन्दाखेरि, उहाँले चाहिँ हाम्रो काम अनुसारको इनाम दिनुहुँदो रहेछ। फादर इज द रिवार्डर। सो पिता परमेश्वरले हामीलाई कुनै पनि कुराको हामीलाई इनाम दिनुहुन्छ। सो हामी के देख्दैछौँ, जिजस इज फर गिभर। प्रभु यीशु ख्रीष्ट हामीलाई क्षमा गर्नुहुने हुन्छ है। पवित्र आत्मा चाहिँ हि इज द सेङ्क्टिफायर, उहाँले हामीलाई पवित्र तुल्याउनुहुन्छ। अनि फादर इज द रिवार्डर। सो एकदमै त्यसको सही क्लासिफिकेसन्सलाई बाइबलमा बताएको छ। सो प्रभु यीशु ख्रीष्टले, बाइबलले भन्छ कि रोमीको किताब 8 अध्यायको 34 यीशु ख्रीष्टले चाहिँ जहिले पनि पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। रोमीको किताब 8 अध्यायको 26 र 27 भन्छ, पवित्र आत्माले चाहिँ यो पृथ्वीबाट बयान गर्नु नसक्ने शब्दमा अथवा अन्य भाषामा हाम्रो लागि अन्तर्विन्ती गर्नुहुन्छ। सो जब हामी अन्य भाषामा बोल्दै गरेका हुन्छौँ, त्यो अन्तर्विन्ती जो मेरो लागि चाहिएको छ, त्यो अन्तर्विन्ती यीशुकोमा पुग्छ, यीशु ख्रीष्टकोमा। अनि यीशु ख्रीष्टले आफ्नो रगतको दुहाई गरिकन पिताको अगाडि उहाँले प्रार्थना चढाउनुहुन्छ। सो हामी के देख्छौँ, त्रिएक कामलाई
अथवा परमेश्वरको कामलाई कसरी भइरहेको छ, कसरी परमेश्वरको काम चलिरहेको छ भन्ने कुरालाई हामी त्यहाँ देख्छौँ। परमेश्वरको काम भइरहेको हामी देख्छौँ। त यहाँ पनि भन्दैछ कि पिता चाहिँ हाम्रो कामको परिणाम दिनुहुने, पिता चाहिँ हाम्रो कामको इनाम दिनुहुने। सो हामीले पढ्छौँ नि है बाइबलमा कि हाम्रो एउटा केसको पनि गन्ती छ। बाइबलमा हामीले त्यो पढ्छौँ, प्रभुको नाममा दिएको एक कचौरा चिसो पानीको पनि गन्ती छ, त्यो पनि हामी पढ्छौँ। भजन सङ्ग्रह 32 1, 2, 3, 4 पदहरूलाई पढ्यो भने हाम्रो अधर्मको पनि गन्ती छ, त्यो पनि पिताको अगाडि छ। सो बुक्सहरू खोलिन्छ भनेको छ नि एक दिन, इन्साफको दिनमा। सो सबै किताबहरू खोलिन्छ भनेको याद राख्नुहोस् है। बाइबलमा नि हामीलाई सबै कुरा बताएको छ, एभ्रिथिङ इज रिटन, सबै कुरा लेखिएको छ। त लेखिएको कुरालाई चाहिँ हामीले विश्वास गर्नु, बुझ्नु, मानिलिनु चाहिँ हाम्रो आवश्यकता हो। सो यहाँ वचनले के भन्दैछ, पिताले चाहिँ हाम्रो कामको इनाम दिनुहुन्छ, अनि उहाँले जुन काम, यसको चार पदमा हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा देख्नुहुने तिम्रो पिता आफैले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। सो यो इनाम पृथ्वीमा पाउने इनामको कुरा गरेको होइन। पृथ्वीमा त हामीलाई चाहिएको थोकहरू हामीले पाउँछौँ। हामीले काम गर्दाखेरि जुन जुन हतियारहरू चाहिन्छ हामीलाई, त्यो हतियार परमेश्वर पिताले दिइरहनुहुन्छ, त्यो चाहिँ इनाम होइन। त हाम्रो इनाम चाहिँ एक दिन खुल्लम खुल्ला स्वर्गदूतहरूको अगाडि, थ्री एक परमेश्वरको अगाडि, जब प्रभुले भन्नुभयो जब मानिसको पुत्र आफ्नो महिमामा है, स्वर्गदूतहरूको महिमामा, अनि त्यो पिताको महिमामा भन्नुभएको छ, तिनवटा महिमाको कुरा गरेको छ बाइबलमा, जब उहाँ आउनुहुन्छ त्यति बेला त्यो महिमामा आउँदै गर्दाखेरि सेतो सिंहासनको न्याय हुन्छ, त्यति बेला चाहिँ हामीले गरेको हरेक कामको परमेश्वरले के दिनुहुन्छ, इनाम दिनुहुन्छ। सो त्यो इनामलाई कसले तय गर्नुहुँदो रहेछ, कसले तय गर्नुहुँदो रहेछ, परमेश्वर पिताले। प्रभु यीशु ख्रीष्टलाई नि एक दिन दुईजना चेलाहरूले याकुब र यहुन्नाले के भन्यो, तपाईँको राज्य जब आउँछ त्यति बेला दाहिनेपट्टि र देब्रेपट्टि बस्ने हामीलाई इनाम दिनुहोस्, अधिकार दिनुहोस् भनेर भन्दै थिए है। अन्त प्रभु यीशु ख्रीष्टले के जवाब दिनुभयो उनीहरूलाई, होइन त्यो मेरो हातमा छैन, त्यो चाहिँ पिताको हातमा छ, जसको लागि पिताले त्यो तयारी गर्नुभएको छ उनीहरूले पाउँछन् भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। सो अब एउटा डिपार्टमेन्ट वाइज भनेको जस्तै नि, हुनु त अब त्यो भन्नु मिल्दैन, तर भए तापनि यीशु ख्रीष्टले भन्नुभयो त्यो मेरो बिजनेस होइन, त्यो मेरो काम होइन, त्यो काम चाहिँ पिताको काम हो, अनि पिताले डिसाइड गर्नुहुन्छ कसले के पाउँछ भनिकन पिताले डिसाइड गर्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले गर्दै गरेको हरेक काम चाहिँ मानिसलाई देखाउने हिसाबले कहिले पनि गर्नु हुँदैन रहेछ भनेर हामीले यो वचनबाट सिक्छौँ। सो दोस्रो चाहिँ पिताको कामलाई हामीले हेऱ्यौँ भने हिब्रूको किताब 11:6 हिब्रू होइन, पहिला रोमी पढौँ है। रोमीको किताब 2:6 रोमी 2:6 रोमी 2:6 के भनेर लेखेको छ भन्दाखेरि, परमेश्वरले हरेकलाई उसको काम अनुसार प्रतिफल दिनुहुनेछ। सो यहाँ वचनमा के भन्दैछ, परमेश्वरले चाहिँ हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनुहुन्छ। अब पिता परमेश्वरले चाहिँ हाम्रो कामलाई चेक गर्नुहुन्छ। कतिपल्ट नि हामी के सम्झिन्छ भने नि, ओ काम नगरे पनि हुन्छ, ओ काम नगरे पनि हुन्छ है, हामी विश्वास मात्रै गर्दै बस्नुपर्छ, हामीले चाहिँ के कसरी पाएको, कामबाट पाएको उधार, कतिजना मान्छेले त्यसरी भन्छ, त्यसरी भन्छ। तर नि याकुबको किताबले भन्छ, ए मूर्ख तँलाई थाहा छैन, बिना कामको विश्वास चाहिँ मरे तुल्य हो। सो फादर विल अलवेज चेक योर वर्क, तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ। कतिजना मान्छेले नि यहाँ आराधनामा आएर रोई रोई आराधना गर्छ, तर नि ऊ काम चोर छ उसको काम गर्ने ठाउँमा। कतिको ठग्दै हुनुहुन्छ तपाईँले, कतिको झुट बोलेर काम गराउँदै हुनुहुन्छ, कतिको वर्किङ आवर्सहरूलाई तपाईँले स्किप गर्दै हुनुहुन्छ, कतिको तपाईँले थाहा नपाएको जस्तो गरेर गफ गरेर
है तपाईको पेड टाइम तपाईलाई पैसा तिरेर खटाको टाइमलाई कतिको ठग्दै हुनुहुन्छ? कति जनाले नि यो कुरालाई बुझेकै छैन। सो के भयो? ओ मैले झुट बोलेको छुइनँ, ओ म आराधना गर्छु, ओ म प्रभुलाई माया गर्छु, राम्रो प्रभुलाई धन्यवाद। तर अझै एउटा कुरा बाँकी छ, प्रभुले भन्नुभयो नि है, त्यो धनी मान्छेलाई भन्नुभयो नि तिमीले अझै एउटा कुरा गर्नु बाँकी छ, गिभ यु हार्ट टु जिजस, तिम्रो हृदय येशु ख्रीष्टलाई देऊ। त्यो भन्दाखेरि चाहिँ अत्ताल्यो, किनभने उसको हृदय चाहिँ धनमा थियो। त्यस्तै प्रकारले नि हामी कतिवटा एरियाजहरू हाम्रो ग्रुप छ, सुन्नुहोस् भाइ बहिनीहरू छोराछोरीहरू, तपाईँ जतिजनाले युट्युबमा सुन्दै हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ होला आराधनामा, तपाईँ राम्रो हुनुहुन्छ होला प्रभुलाई प्रशंसा गर्नमा, तपाईँ राम्रो हुनुहुन्छ होला वचनलाई प्रतिपालन गर्नलाई। तर नि अझै एउटा कुरा के छ भने परमेश्वरले तपाईँको प्रतिफललाई, तपाईँको कामलाई जाँच्नुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले तिम्रो कामलाई जाँच्नुहुन्छ। 100% दिनुहोस्, 100% दिनुहोस्, नठग्नुहोस्। तपाईँको बसलाई नि नठग्नुहोस्, तपाईँको कम्पनीलाई नठग्नुहोस्, सरकारलाई नठग्नुहोस्। तपाईँ सरकारी कर्मचारी हो भने तपाईँको पुरा काम गर्नुहोस्, घुस नलिनुहोस्, घुस नदिनुहोस्। बाइबलले भनेको छ घुस लिनेहरू, घुस दियो भने चाहिँ जादु जस्तै काम हुन्छ भनेर लेखेको छ हितोपदेशमा। त्यो वचनलाई म बुझ्दै बुझ्दिनँ, त्यो त्यो त फर्स्ट पार्ट मात्रै रहेछ। प्रकाशको पुस्तकमा लास्टमा गएर लेखेको रहेछ जादुवालाहरू सबै बाहिरै निस्किन्छ भनेर लेखेको रहेछ। सो तपाईँ जादुवाला हुने चाहिँ याद राख्नुहोस्, अन्तमा चाहिँ जादुवालाहरू आउट हुन्छ फेरि। सुन्नुहोस् है, इमान्दार हुनुहोस्। फादर विल जज योर वर्क, पिताले तपाईँको कामको नि जाँच गर्नुहुन्छ। इमान्दार हुनुहोस्, तपाईँलाई दिएको नि, तपाईँले कसैको कन्ट्र्याक्ट लिएर काम गर्दै हुनुहुन्छ, कसैको ठेक्कामा काम गर्दै हुनुहुन्छ, कसैको पक्षमा काम गर्दै हुनुहुन्छ, तपाईँको वर्किङ आवर्स दिनुहोस्, इमान्दारीसँगले गर्नुहोस्, नठग्नुहोस्। हुने कामलाई नहुने नबनाइदिनुहोस्, इम्पोसिबल नबनाइदिनुहोस्। तपाईँको जीवनमा कसैले भलाइ देखाएको छ, तपाईँलाई माया गरेको, तपाईँलाई काम दिएको, तपाईँलाई सपोर्ट गरेको, बी फेथफुल। यो ठाउँमा नि हामी अलिक राम्रो छैनौँ, नट सो गुड। एबिसीमा दिन्छ नि ऱ्याङ्किङ, ए भनेको चाहिँ टप भनेको नि, बी भनेको ठिकैको गुड, सी भनेको चाहिँ फेयर। थुप्रोको नि रिपोर्ट कार्डमा सी आउनुसक्छ है, फाइनल रिपोर्ट कार्डमा, किनभने नि एक दिन त्यो टेस्ट पेपर चाहिँ नि पिताले पनि चेक गर्नुहुँदो रहेछ, अनि पिताले चाहिँ सबै राख्नु भएको छ। अब यहाँ तपाईँहरू कतिजना ठग्ने हुनुहुन्छ भने त कसले पनि हात देखाउँदैन, देखाउनु मिल्दैन, यो प्रश्न सोध्नु पनि मिल्दैन, तर सोधेको पनि हो है, नदेखाउनु साथ, तर इमान्दार हुनुहोस्, बी फेथफुल, बिकज गड विल जज यु एकर्डिङ टु यर वर्क्स। तपाईँको काम जाँच हुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, साथी भन्नुहोस् त, तिम्रो काम जाँचिन्छ है भन्नुहोस्। रोमी 2:6 भनेको भन्नुहोस्, मैले भनेको होइन भन्नुहोस्। कोही कोही बेला नि यो भन्दै गर्दाखेरि मान्छेले भने जस्तो लाग्छ, यो जोसुवाले भनेको होइन, वचनले भनेको हो, वचनले भनेको हो, हि विल जज हाउ वर्क्स। अनि त्यसको मुनि 7 नि के भनेको छ, धीरजसँग असल काममा लागिरहँदै महिमा आदर र अमरताको खोज गर्नेहरूलाई अनन्त जीवन, तर जो झगडालु छन् सत्यता पालन गर्दैन तर अधर्म पालन गर्दछन् तिनीहरूमाथि रिस र क्रोध। दुष्ट काम गर्ने मानिसको हरेक प्राणमाथि सङ्कष्ट र वेदना, पहिले यहुदीमाथि र ग्रिकमाथि पनि भनेर लेखेको छ। सो पिताले चाहिँ नि, पिताको चरित्र हो, द्याट इज द एट्रिब्युट अफ द फादर, उहाँले हाम्रो कामलाई जाँच गर्नुहुन्छ। बुझ्नुभयो तपाईँहरूले, पिताले के गर्नुहुँदो रहेछ, जाँच गर्नुहुन्छ, प्रतिफल दिनुहुन्छ। राम्रो छ, राम्रो रिजल्ट, राम्रो छैन, राम्रो रिजल्ट आउँदैन, राम्रो रिजल्ट आउँदैन है। सेकेन्ड क्लास काम नगर्नुहोस्, 2 काम नगर्नुहोस्, घुस दिएर काम नबनाउनुहोस्, नछल्नुहोस्, सर्ट सप्लाई नगर्नुहोस्,
किनभने परमेश्वरको अगाडि त्यो सबै कामको हिसाब पुग्छ। मान्छेले देखेन होला, सरकारले देखेन होला, अख्तियारवालाले देखेन होला, तर सबै अख्तियारवाला भन्दा पनि माथि एउटा अख्तियारवाला छ भनेर दानियलले भनेको छ। अनि त्यो अख्तियारवालाले चाहिँ सबै कुरालाई देख्नुहुन्छ, अनि उहाँको नाउँ चाहिँ परमेश्वर पिता हो। द्याट इज द क्यारेक्टर अफ द फादर। नोक्सान पर्छ तपाईँलाई, साह्रो पर्छ केही समयको लागि, केही समयको लागि नोक्सान पर्छ, केही समयको लागि मान्छेले तपाईँलाई हेप्छ, मान्छेले ठग्छ, तर नि तपाईँ सधैँभरि ठगिनुहुन्न, किनभने तपाईँले सही कुरामाथि निर्माण हुनुभएको कारणले गर्दाखेरि त्यो घर कहिले पनि लड्दैन, पिताले जिम्मा लिनुहुन्छ। द्याट इज द क्यारेक्टर अफ द फादर। सो हिब्रू 11 6 पदमा पनि हामीले पिताको चरित्रलाई देख्छौँ। पिताको चरित्रलाई हिब्रू 11:6। सो यहाँ के भन्ने लेखेको छ, हिब्रू 11:6 सबैले खोल्नुहोस्। तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। यत्नसित खोज्नु, तपाईँले नि प्रभुलाई यत्नसित खोज्दै हुनुहुन्छ भने नि त्यो खोजाइको नि इनाम छ। कतिजनालाई देख्छौँ हामी यस्तो यत्नसित खोजिरहेको छ, कतिजना चाहिँ अगाडि सकेको छ, ए मैले जानेको वरदान है म टाकटुक भनिदिन सक्छु, मुखस्थ छ मलाई, होइन त्यो यत्नसितको खोजा होइन। यत्नसित भनेको चाहिँ तपाईँ भित्र गएर के चाहिँ भन्नुभएको रहेछ जबसम्म तपाईँले त्यसको निष्कर्षमा पुग्नुहुन्न, अनि त्यो चाहिँ यति साह्रो गहिरो छ तपाईँले खोज्नु भने नि भित्र पसेको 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 यति साह्रो हराउनुहुन्छ, युल बी लस्ट, तपाईँ हराउनुहुन्छ त्यो कुरामा। तर त्यो हराउँदै गर्दाखेरि नि तपाईँको पुरानो मनुष्यत्व पनि हराउँदै गरेको हुन्छ। सो पिताले त्यसरी नै हेर्नुहुन्छ है। सो अनि फेरि मत्तीको किताब 16:27, मत्ती 16:27 यो पनि हेर्नुहोस्, हेरौँ हामी मत्ती 16:27 के लेखेको रहेछ। ओके, मत्ती 16:27 यसो भने लेखेको छ, किनभने मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो दूतहरूको साथमा आउनेछन्, त्यस बेला उनले हरेकलाई उसका काम अनुसार प्रतिफल दिनुहुनेछ। सो काम अनुसार प्रतिफल दिनुहुन्छ, काम अनुसार प्रतिफल दिनुहुन्छ भन्नु मतलब कामको गन्ती हुँदो रहेछ, हुन्छ कामको गन्ती हुन्छ है। सुन्नुहोस्, हाम्रो कामको गन्ती हुन्छ। प्रकाशको किताब 14:13 यो पनि अस्ति सायद मैले तपाईँलाई सेयर गरेँ होला, तर फेरि एकपल्ट हेरौँ हामी प्रकाश 14:13 प्रकाश 14:13 यसरी लेखेको छ, अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्यको हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि पछि लाग्ने छन्। मैले जस्तो काम, कतिजना मान्छे कस्तो हुन्छ याद छ, प्रभु नपाइन्जेलसम्म, मतलब उसले काम नपाइन्जेलसम्म, नौकरी नपाइन्जेलसम्म उसले के भन्छ, ओ कामको लागि प्रार्थना गरिदिनुहोस्, एक दिन क्वालिफाई भएर ठुलो अफिसर हुन्छ, त्यहाँदेखि त धमासै पो हुन्छ फेरि, किन उसकोमा शक्ति आयो नि त, उसको एउटा हस्ताक्षरको दाम बहुत महँगो हुन्छ, अनि उसले के गर्छ त्यो शक्तिलाई नि दुरुपयोग गर्छ, मिसह्यान्डल गर्छ। भजन सङ्ग्रह 62:11 भनेको छ दाउदले, उहाँले एकपल्ट भन्नुभयो मैले दुईपल्ट सुने शक्ति चाहिँ परमप्रभुको हो भनेर लेखेको छ। इट डजन्ट बिलोङ टु यु, याद राख्नुहोस्,
तपाईं ठूलो ओहदामा पुग्नु भयो होला, तपाईं शक्तिशाली व्यक्ति बनिनु भयो होला, तपाईंले एउटा मान्छेलाई नि तपाईंले अन्याय गरेर उसलाई तपाईंले के कानून लगाएर झ्यालखानमा पनि हाल्न सक्ने शक्ति छ होला तपाईंकोमा। तर एक दिन जब मृत्यु हुन्छ नि त्यो मान्छेको, उसको काम उसको पछाडि पछाडि लाग्छ। त्यसले गर्दा घमण्ड गर्ने केही पनि कुरा छैन। जति माथि पुग्छ नि त्यति होसियार हुनुपर्छ, हामी त्यति डराउनुपर्छ, त्यति परमेश्वरको वचनसँग काँप्नुपर्छ। किन? किनभने शक्तिलाई दुरुपयोग गर्ने बेसी क्षमता हुन्छ, बेसी क्षमता हुन्छ। जति माथि पुग्छौँ नि हामी त्यति नै शक्तिलाई दुरुपयोग गर्ने हाम्रोमा क्षमता हुन्छ। किनभने बाइबलले भन्दैछ जब एउटा मान्छे मर्छ अरे त्यति बेला चाहिँ उसको काम पनि उसको पछाडि पछाडि लाग्छ अरे। तपाईँले असल गर्नुहोस् चाहे खराब गर्नुहोस्, अब बाइबलले भन्दैछ प्रभुमा सुत्नेहरू चाहिँ धन्यको हो भनेको छ। त्यो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ उसले प्रभुको काम गर्यो जीवनभरि, प्रभुको वचनलाई मान्यो, सत्यतादेखि दाहिने देब्रे लागेन। यो फ्युनरलमा पढ्ने वचन होइन, यो वचन चाहिँ नि आज जिउँदो हुँदाखेरि सुन्नुपर्ने वचन हो। कतिपल्ट यो वचन चाहिँ नि फ्युनरलमा मात्रै पढ्छ, होइन मेरो प्रियहरू, यो चाहिँ नि जिउँदो हुँदाखेरि सुन्नुपर्ने वचन हो। किनभने मेरो काम चाहिँ मेरो पछाडि लाग्छ। अहिले हामी यहाँ सक्छौँ नि सेवकाई, यो सेवकाई सकेर फेरि एउटा काम सुरु हुन्छ, खाना खाने काम हुन्छ, थन्को मनको गर्ने काम हुन्छ। कतिजनालाई त्यो ठाउँमा बस्दै गर्दाखेरि नि साह्रो पर्छ। अब यहाँ यत्रोजनाले खाना खाएको, हजारवटा प्लेट धुँदाखेरि कस्तो हुन्छ, बाँड्दाखेरि कस्तो हुन्छ, बाँड्दा बाँड्दै खाना सकेर आफ्नो टर्न नआउँदा कस्तो हुन्छ? साह्रो पर्छ नि है, साह्रो पर्छ, मजा आउँदैन, कसैलाई हातमा चिलाउँछ, के हुन्छ, कहिलेसम्म है रिसाउँदै गर्दै गरेको हुन्छ। तपाईँलाई थाहै छैन तपाईँको छेउमा अघि जुन चाहिँ प्रभुलाई आराधनाको बिचमा प्रभुको उपस्थिति यहाँ छ भनेर भन्दै थियो नि, हो त्यो सर्वव्यापी परमेश्वर चाहिँ त्यहाँ पनि हुनुहुन्छ फेरि। हो त्यो चाहिँ बिर्सिहाल्छ मान्छेले, बिर्सिहाल्छ। त्यो त्यो मैले इक्जाम्पल मात्रै दिएको, यहाँको भाइ बहिनीहरू त्यस्तो छैन, छैन त्यस्तो एउटा पनि छैन, त हुनु पनि सक्छ है, थाहा छैन त्यो पनि, फेरि ग्यारेन्टी त दिन सक्दैन, मान्छेको हृदय चली छ। सो त्यसले गर्दा तपाईँ हुनुहुन्छ त्यस्तो भन्ने चाहिँ नि प्लिज चेन्ज भन्नुहोस्। आज मैले गर्दै गरेको कुरा नि वर्थ हो, इट्स वर्थ। किन? मैले प्रभुको नाममा गरेको त है एउटा प्लेटको पनि दाम परेछ त। त्यसो गर्दा त हजारैवटा तपाईँलाई धुनु मनपर्छ भोलिदेखि, खै तले होइन भने चाहिँ है यसो एकछिन मलाई टोइलेट आयो भनेर सर्ट टोइलेटको नाममा धेरै लामो समय बिताउँछ कतिले। सुन्नुहोस्, इमान्दार हुनुभयो भने चाहिँ तपाईँलाई फाइदा छ। अन्त त कलसीको किताबले के भन्छौ, बात र काम जे पनि गर्छौ प्रभुको महिमाको लागि गरेको जस्तो गर, गरेको जस्तो गर। आज नि प्रभुलाई विश्वास गर्ने क्रिस्चियनहरू ठगुवाहरू छन्, गनगनेहरू छन्, मौकावादी छन्। मैले के पाउँछु भन्ने एटिट्युडमा मात्रै काम गरेको छ। तपाईँले सबै पाउनुहुन्छ तर अनन्ततामा पाउनुहुन्छ, किनभने यहाँ पाउनु भने चाहिँ त्यहाँ के पनि पाउँदैन भनेको छ वचनले चाहिँ हामीलाई, त्यो सिकाएको छ। त्यसले गर्दा मान्छेले देखाउने गरी नगर, किनभने देखाउने गरे नि त तिमीले पृथ्वीमा पाइहाल्यौ नि त। सो यहाँ नपाएकै राम्रो हो हाम्रो लागि चाहिँ, बेस्ट। त्यहाँ पाएको चाहिँ नि यति साह्रो ठुलो हुन्छ, त्यहाँ पाएको ठुलो हो। तपाईँले इन्डियामा एक रुपियाँ पाउनु, इन्डियाको एक रुपियाँ ठुलो हो कि अमेरिकाको एक डलर ठुलो हो? हजुर, सबैलाई थाहा रहेछ अमेरिकाकै एक डलर ठुलो। देशमा त त्यति फरक हुन्छ है, अनन्तताको चाहिँ कस्तो होला सोच्नुहोस् न। अलकत्ता त सुन हो त्यहाँको, अन्त अन्त सुनको सडक भनेको त यहाँ हाम्रो सडक त अन्त अलकत्राले बनिएको छ नि त। त्यहाँ त अलकत्रै त सुन हो अन्त है, त्यो स्वर्गको अलकत्राको लागि पृथ्वीमा झगडा हुँदै गरेको हुन्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि नि हाम्रो काम हाम्रो पछाडि लाग्छ। सो पिताको फल चाहिँ के हो त, वाट इज द फ्रुट अफ द फादर, इट इज द फ्रुट अफ राइचियसनेस। अन्त त बाइबलमा धार्मिकताको फल भनेको कस्तो मिठो भनेको छ यो कुरालाई है। गनगन गरेको लाज लाज लाग्यो नि यो वचन सुन्दा तपाईँहरूलाई, हजुर अहिले मलाई भन्दा त लाज लाज लाग्दैछ, तपाईँ सुन्नेलाई पनि लाज लाग्दै होला, मलाई लाज लाग्दै भन्दैछु, मैले पनि बहुत गरेको छु नि त, मैले बहुत गरेको छु। सो अहिले कुरा बुझ्दै मैले कोही कतिवटा वचन चाहिँ नि आफूले बोल्दा बोल्दै बुझ्छ, अरूलाई भनेको भन्दा पनि बेसी त त्यो दिन आफै बुझेर अशान्ति भइरहेको हुन्छ, ओहो मैले त के गरिपठाएको रहेछु है। अरूलाई भन्दाखेरि बुझ्छ थुप्रो कुरा, अहिले मैले बुझ्दैछु,
थुप्रो देख्दैछु। सुन्नुहोस्, पिताको क्यारेक्टर छ, पिताको क्यारेक्टर छ। सो अब पिताको वरदान चाहिँ के रहेछ त? पिताको वरदान हेरौँ हामी। मैले अघि कहाँ भनेको छु तपाईँलाई, पहिलो पत्रुस 4:7 सातदेखि एघार, पहिलो पत्रुस 4:7-11। सबैले खोल्नुहोस् ल, पहिलो पत्रुस 4:7-11 पद। यसरी लेखेको छ, तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत रहो र प्रार्थनाको लागि जाग रहो, अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्नेछ। गनगन नगरिकन एउटाले अर्कोलाई अतिथि सत्कार गर। सो बाइबलमा भन्दैछ पिताको वरदानमा नि हस्पिटालिटी छ, अतिथि सत्कार। अब अतिथि सत्कार ठुलो वरदान हो, तर यो वरदानलाई चाहिँ तपाईँले शारीरिक हिसाबमा गऱ्यो भने चाहिँ फेरि मार्था जस्तै हुन्छ। मार्थाले अतिथि सत्कारमा च्याम्पियन थियो, तर गनगने थियो मार्था। उसले अतिथि सत्कार गलत थिएन, अन्त उसले के भन्दैछ पितालाई, प्रभु यीशु ख्रीष्टलाई, भन्नुहोस् न हौ मेरो बहिनीलाई अलिक सम्झाइदिनुहोस् न, अलिक सम्झाइदिनुहोस्। उसको अतिथि सत्कारलाई नि प्रभुले नराम्रो भन्नु भएन, किनभने बाइबलले चाहिँ हामीलाई अतिथि सत्कार कायम राख भनेको छ। तर अब अतिथिहरू पनि कोही कोही बेला त्यस्तै हुन्छ, फेरि रमाइलो अतिथिहरू हुन्छ। हामी त झन् सेवकले त अतिथिहरू त विभिन्न किसिमको देख्छौँ, देखेर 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 है, अतिथि भन्दा पनि कोही कोही बेला करेन्ट आउला जस्तै हुन्छ। बाइबलले हामीलाई सत्कार नै गर्नु भनेको छ भन्नु त, तर नि अतिथिहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु आज, किनभने हामी अतिथि सत्कार पाउने मात्रै होइन, हामी आफै पनि अतिथि हुन्छौँ नि त। यो यो दुइटै क्यारेक्टरमा हामी सत्कार गर्ने ठाउँमा पनि हुन्छौँ, हामी अतिथि पनि हुन्छौँ। अब तपाईँ अतिथि हो भने चाहिँ बाइबलले भनेको छ अर्काको घरमा घरिघरि नजा, त्यसो गरिस् भने त्यसले तँलाई घृणा गर्नु थाल्छ भनेको छ। सही अतिथि हुनुहोस्। अब वचन नबुझ्ने नजान्नेहरूलाई त हामीलाई केही भन्नु छैन, तर अब हामी यहाँ ग्रो गर्दैछौँ नि त। अहिले फलको वरदानको कुरा गर्दाखेरि चाहिँ यो मैले भन्नुपर्छ, नत्र भने त्यो उल्टे हुन्छ। फेरि मलाई सत्कार गर, वचनमा भनेको छ पिताको वरदान यही हो भन्ने थालिहाल्छ कतिले। अतिथि भएर जानुहुन्छ नि, सही अतिथि भएर जानुहोस्। तपाईँ कसैको घरमा जानुहुँदैछ नि, इन्फर्म गर्नुहोस्, अगाडिदेखि इन्फर्म गर्नुहोस्, म तपाईँको घरमा आउने है, तपाईँलाई स्वागत गर्छ साँच्चै नै सहृदयको साथमा। सही प्रकारले अतिथि भएर जानुहोस् हो। कतिजनालाई हेल्प चाहिएको छ, इमर्जेन्सी छ, आपतकालीन परिस्थितिहरू छ, त्यो अर्कै कुरा हो, तर हामी सही प्रकारको अतिथि हुनुपर्छ। यो कुरालाई हामीले सिकिरहेको छौँ। कतिपल्ट मान्छे अतिथि भएर जान्छ, घरको मान्छे थाकिरहेको हुन्छ, किचनको मान्छे पर्खिरहेको हुन्छ, अनि के भयो अतिथि गफ गरेको गरेकै, सुत्नु त अब अर्कोलाई पनि पऱ्यो, घरको मान्छेलाई पनि पऱ्यो। प्लिज, जाँदाखेरि नि तपाईँहरू कहीँ जानुहुँदाखेरि यो घरको रुटिन के हो सोध्नुहोस्। पहिला तपाईँले सोध्नुहोस् तपाईँहरू कति बेला खाना खानुहुन्छ, तपाईँहरू कति बेला सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, सोध्नुहोस्। तपाईँले सोधेर जानु भने नि त्यहाँदेखि तपाईँलाई सजिलो हुन्छ त्यो त्यसलाई फलो गर्नु। अब तपाईँ अतिथि हो, तपाईँले स्पेसल पाउनु नै हुन्छ, अतिथिलाई बाइबलले सत्कार गर भनेको छ। तर तपाईँ अतिथि भएर जाने पनि सही एउटा तरिका छ। प्रभु यीशु ख्रीष्टले निस्तार चाडको भोजमा के गर्नुभएको छ हेर्नुहोस् त, प्रभुले के भन्नुभयो, चेलाहरूलाई पठाउनु भयो अनि भन्नुभयो, तिमीले मेरो लागि तयार पारिराखेको अतिथि कोठा कहाँ छ भनेर सोध्नु, किनभने आज प्रभुले तपाईँको घरमा भोज गर्न आउनुहुन्छ। प्रभुले जक्कैलाई के भन्यो, जक्कै आज म तिम्रो घरमा आउँछु। राइट एप्रोच। बाइबलमा भनेको छ जे कुरालाई पनि यीशु ख्रीष्टलाई हेरेर गर भनेको छ, हेरेर गर है। त्यसरी हामी गयौँ भने चाहिँ के हुन्छ, हामी सही अतिथि हुन्छौँ, सही अतिथि हुन्छौँ।
अतिथि सही हुन्छौँ, तपाईँले ओगट्नु भएको स्पेसलाई हेर्नुहोस्, तपाईँ कति बेरसम्म त्यो घरमा रहनुपर्ने हो त्यो सिक्नुहोस्। सुन्नुहोस् यो अब अघि मैले फर्स्टमा भने हामीले थुप्रो झेलेको छौँ भनेर तिक्तताको ठाउँबाट भनेको होइन, तर यो बिब्लिकल पर्सपेक्टिभ मैले दिएको। सो के भयो त्योलाई हामीले जान्यो भने चाहिँ हामी सही प्रकारले कसैको घरमा जान्छौँ, उनीहरूको सुत्ने टाइमिङलाई हामी फलो गर्छौँ, उनीहरूको खाना खाने टाइमिङलाई फलो गर्छौँ। खाना खानु आउनुहोस् भन्यो भने तपाईँ जाइहाल्नुहोस् जाइहाल्नुहोस्। त्यो दिन तपाईँलाई खाना खानु मन परेको छैन भने पहिला भन्नुहोस्, है मलाई माफ गर्नुहोस् आज म खाना खानु मन परेको छैन भन्नुहोस्। के हुन्छ त्यसले कसैलाई कसैको हृदयमा तपाईँको ठुलो सहयोग हुन्छ एउटा शब्दले। तर अदरवाइज अब हामीलाई चाहिँ के सिकाएको छ त वचनले भन्दाखेरि चाहिँ तिमीले के गर, गनगन नगरिकन एउटाले अर्कोको अतिथि सत्कार गर। सो एकपट्टि मात्रै होइन रहेछ, एउटाले अर्कोको दुईपट्टि हो, यो दुई पाटे हो एक पाटे होइन। सुन्नुहोस् है, अतिथि सत्कार भनेको चाहिँ दुई पाटे हो, दुई पाटे भनेको चाहिँ एउटाले अर्कोलाई, तपाईँ अतिथि हो तपाईँलाई सत्कार गरिनुपर्छ, तर तपाईँले पनि मैले अघि भने नि त्यो जुन ठाउँमा अतिथि भएर जानुहुँदैछ नि त्यो ठाउँको त्यो परिवारको त्यो घरानाको त्यो स्थानको कुराहरूलाई सम्मान गर्न सिक्नुहोस्। लर्न, तपाईँको घर होइन त्यो, तपाईँ जुन चाहिँ ठाउँमा जानुहुन्छ नि मैले अनुभव गरेको हामीले देखेको कुराहरू, कतिजना नि अतिथि भएर गएर न्यायको आसनमा बस्छ, तपाईँलाई न्यायको आसन दिएको छैन त्यो घरमा, तपाईँलाई अतिथिको आसन दिएको छ त्यहाँ बस्नुहोस्। कतिजनाले चाहिँ न्यायको आसन हेरिरहेको हुन्छ, है यो कप त यतापट्टि फर्किनु पर्ने थियो, यो प्लेट उस्तो हुनुपर्ने थियो, है क्रिटिकल एनालिसिस होइन होइन, त्यसरी नजान्नुहोस्। तपाईँलाई जस्तो दिन्छ नि धन्यवाद भन्नुहोस्, यसरी भन्नुहोस् जब अतिथि भएर जानुहुन्छ नि, यो घरमा शान्ति रहोस्, यो घरको मानिसमा शान्ति रहोस्, यहाँ भएको हरेक कुरामा शान्ति रहोस्। अनि वचनले भनेको छ यदि शान्तिको मान्छे साँच्चै नै त्यो घरमा छ भने तिमी भित्र भएको शान्ति त्यो घरमा रहन्छ, तर छैन भने चाहिँ तिमी कहाँ फर्केर आउँछ, फर्केर आउँछ। सो अतिथि सत्कारलाई बाइबलले कायम राख्नु भनेको छ, त्यो चाहिँ के हो, पिताको वरदान हो, पिताको वरदान हो। सो अतिथि सत्कार, अरू एटिकेट्सको कुराहरू छ नि त्यो त हामीले बुझिहाल्ने कुराहरू हो नि त है, तरै भए तापनि अब कतिवटा ठाउँमा कतिवटा ठाउँमा बुझेको हुँदैन, त्यो कुराहरू बुझेको हुँदैन। सो हामीले त्यो पाएनौँ भने पनि हामी त्यसमा दुखित हुनु हुँदैन, न्यायको आसनमा चाहिँ कहिले बस्नु हुँदैन, हामी अर्का घरमा गएर नि अर्काको ठाउँमा गएर न्यायको आसनमा चाहिँ कहिले बस्नु हुँदैन। सुन्नुहोस् कहिले नबस्नुहोस्, त्यो घरको मान्छेलाई पनि साह्रो परिरहेको होला, टाउको दुखिरहेको होला, है के भइरहेको होला, नानीहरूले झोक चलाइरहेको होला। सो कतिजना मान्छेले चाहिँ त्यसरी सिधै गलत मूल्याङ्कनहरू गर्न थाल्छ, अतिथि भएर जानु यो मेन्टालिटीको साथमा नि हामी गयो भने नि हामी त्यो हस्पिटालिटीलाई एकदमै बेसी इन्जोय गर्छौँ, एकदमै सहर्ष हामी ग्रहण गर्छौँ। सो बाइबलले हामीलाई भन्दैछ एउटाले अर्कोको अतिथि सत्कार गर, हरेकले पाएको वरदान अनुसार परमेश्वरको नाना प्रकारका अनुग्रहको असल भण्डारे जै तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ। हेर्नुहोस् है, अघि मैले अनुग्रहको वरदान भन्छ भने नि त्यो चाहिँ कहाँ लेखेको छ, यो 10 पदमा लेखेको छ, हरेकले पाएको वरदान अनुसार परमेश्वरको नाना प्रकारका अनुग्रहका असल भण्डारेहरू जै त्यो वरदान एक अर्काको सेवामा लगाऊ। तपाईँ कसैको घरमा जानुहुन्छ है, निन्दा खोजी नगर्नुहोस्, के हुँदैछ है त्यो निन्दामा तपाईँ सामेल नहुनुहोस्, सामेल नहुनुहोस्, तर तपाईँले पाउनु भएको वरदानलाई दिने र लिने दुवैजनाले एक अर्कै भनेको छ, यसमा दुईपट्टि नै दुईटै पक्षको कुरा गरेको छ। त्यो अनुग्रहको वरदानलाई चाहिँ हामीले सेवाको काममा लगाउनुपर्छ। सो हामी जान्छौँ कुनै ठाउँमा भने हामी त्यो ठाउँमा जाँदै गर्दाखेरि हामी शान्तिको कारण हुनुपर्छ, हामी आनन्दको कारण हुनुपर्छ। हामी त्यसरी गयो भने के हुन्छ, हामीले साँच्चै नै त्यो ठाउँमा हामीले परमेश्वरको महिमालाई ल्याउँछौँ हाम्रो उपस्थितिद्वारा। तर कतिजना अतिथि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ऊ गइसकेपछि चाहिँ घरको मान्छेलाई सन्चो हुन्छ है, किनभने उसले यति साह्रो ट्रबल गरिरहेको हुन्छ, अथवा कतिवटा घर यस्तो खालको घर हुन्छ म त त्यो घरमा कहिले पनि जान्दिनँ,
है दुईटै कुरा हुन्छ यो दुईटैलाई नै हामीले सही सन्तुलन तपाईले पाउनु भएको वरदान अनुसार काममा लगाउनु त्यो चाहिँ पिताको वरदान हो द्याट इज द गिफ्ट अफ द फादर अब यो कुराहरू चाहिँ हामी सिक्दै सिक्दैनौँ यसलाई हामीले सिक्नुपर्छ हामीले ढर्रा गर्नु पर्दैन हामी जस्तो छौँ हामी त्यस्तै राम्रोसँगले सफा प्रकारले खुल्ला हृदयको साथ गर्नुहोस् नभएको ऋणी हुने तपाईँ कहीँ जानुहुँदैछ र कुनै व्यक्तिलाई ऋणी पार्नुपर्ने सिचुएसनमा कहिले पनि तपाईँ खडा नहुनुहोस् त्यो गलत हो द्याट इज रङ त्यो सही होइन सो तपाईँ एक्सपेक्टेसन बिनाइ जानुहोस् कहीँ जानुहुँदाखेरि विदाउट एनी एक्सपेक्टेसन जानुहोस् त्यति बेला एक कचौरा चिसो पानी दिँदाखेरि पनि हामी प्रभुलाई धन्यवाद भन्न सक्छौँ तर मैले के सम्झेर आएको थिएँ है के कस्तो पो रहेछ भन्नु थाल्यो भने चाहिँ है त्यो चाहिँ गलत हुन्छ फेरि त्यो सही हुँदैन सो वचनले चाहिँ हामीलाई त्यसरी भन्दैछ अब यहाँ अझै सिकाउँदैछ यदि कसैले बोल्छ भने परमेश्वरको बानीहरू जस्तै बोलोस् सो पिताको वरदानमा नि बोल्ने एउटा वरदान पनि छ हामी गेस्टलाई होस्ट गर्छौँ नि है कतिजना कस्तो मिठो बोली हुन्छ ऊ शब्दले नै के हुन्छ यस्तो कम्फर्ट आउँछ है कतिजनाको चाहिँ फेरि यस्तो खस्रो बोली हुन्छ है शब्दले नै के हुन्छ अब के गर्नु खालके हुन्छ एटिट्युड कोही कोही बेला हामी मान्छेको एप्रोच छ बाइबलले भन्दैछ तिमीले बोल्दाखेरि सही प्रकारले तिमीले परमेश्वरको बानीहरू झै गरी बोलोस् र यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झै गर यो चाहिँ पिताको वरदान हो पिताको वरदानलाई चाहिँ हामीले जहिले पनि काममा लगाउनुपर्छ सो हामीलाई तिनटै वरदानको आवश्यकता छ हामीलाई येशु ख्रिस्टको वरदानको आवश्यकता छ हामीलाई पवित्र आत्माको वरदानको आवश्यकता छ र हामीलाई पिताको वरदानको आवश्यकता छ सो यो यदि आवश्यक नभएको भए प्रभुले दिनु नै हुन्नथ्यो प्रभुले कहिले पनि केही कुरालाई वेस्ट गर्नुहुन्न जब 5,000 जनालाई रोटी खुवाउनु भने उब्रेको टुक्रालाई बटुला भन्नुभएको छ वेस्टेज छैन प्रभुकोमा चाहिँ नि जिरो वेस्टेज हो हाम्रोमा चाहिँ ओभर वेस्टेज हो एक्स्ट्राभेगेन्ट हो कतिजनाले खाना नखाएर फालेर बिगारेर गरिरहेको हुन्छ है नगर्नुहोस् डोन्ट डु द्याट नगर्नुहोस् तपाईँले नि आज जतिजना सेवाको बादमा खाना खानुहुन्छ नि एउटा पनि वेस्ट नगर्नुहोस् आज यो वचनलाई पालन गरौँ न हेरौँ न एउटा पनि वेस्ट नगर्नुहोस् के हुँदो रहेछ के पनि वेस्ट नगर्नुहोस् एउटा पनि अब यहाँ खाना खान्छ भनेर भनेको होइन है मलाई माफ गर्नुहोस् तपाईँले त्यस्तो सम्झिनु भने तर मैले तपाईँलाई आफ्नो भनेर भनेको हुन्छ बन्द हजुर मिल्छ यसो हात देखाउनुहोस् त कतिजना त चोट लाग्छ अब युट्युबको त हेर्न सक्दिनँ म चोट नलागोस् है आफ्नोलाई त भन्नु पाउँछ नि त आफ्नोलाई सिकाउनु पऱ्यो नि त त्यसो गऱ्यो भने हामी जहाँ गयो भने पनि आदरको पात्र हुन्छौँ है हामी सम्मान खोज्ने हुँदैनौँ हामी आदरको पात्र हुन्छौँ डोन्ट वेस्ट एनिथिङ परमेश्वरले चाहिँ नि केही कुरा पनि वेस्ट गर्नुहुन्न यीशु ख्रीष्टको चरित्रलाई लुक एट जिजस भनेको छ प्रभु एक कुरा एक्सन हेर्नु पऱ्यो नि 5,000 जनाले खायो उब्रियो कति 12 टोक्री ए जतासुकै छर्यो सुँगुरलाई हालिदियो भनेको छ नि त्यहाँ सबै बटुला भन्यो बटुला लाउनु भयो प्रभुले द्याट इज द एट्रिब्युट अफ फादर परमेश्वरको चरित्र हो अनि त्यो चरित्रमा चाहिँ हामी जिउनु पनि पर्ने हुन्छ है सो बाइबलले भन्दैछ कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झै सेवा गरोस् यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा यीशु ख्रीष्टद्वारा होस् जसलाई महिमा र प्रभुता युगानुयुग होस् हेर्नुहोस् है सो यो चाहिँ के भन्दैछ अब यसो गर्दाखेरि चाहिँ परमेश्वरको महिमा यीशु ख्रीष्टद्वारा हुन्छ भनेको छ कसरी भन्दाखेरि यीशु ख्रीष्टको वरदान चाहिँ पञ्चदलीय हो अनि पञ्चदलीयले पनि यो कुरालाई जान्नुपर्छ म एउटा प्रभुको काम गर्ने सेवक हो भन्दैमा मैले रङ एटिट्युड देखाउनु पाउँदिनँ म रङ प्र्याक्टिसेसहरू मेरो लाइफमा ल्याउनु पाउँदिनँ आई हेभ टु अबाइड विथ दिस तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने फल फल्छ थुप्रोजना नि यीशु ख्रीष्टमा चाहिँ रहन्छ कि तर यीशु ख्रीष्टको कुरा उसमा रहँदै रहँदैन द्याट इज द प्रब्लम त्यो ठुलो समस्या हो तपाईँ यीशुमा रहनु मात्रै इम्पोर्टेन्ट होइन यीशुको कुरा तपाईँमा रहनु पनि जरुरी छ तब मात्रै फल फल्छ यीशुले के भन्नुभयो तिमीहरू ममा रहौ र मेरो कुरा तिमीहरूमा रह्यो भने फल फल्छ
होइन भने त फल नफल्ने हाँगा पनि त इसुमै रहिरहेको छ नि त. तर अल्टिमेटली के हुन्छ, फल नफल्ने हाँगा चाहिँ काटिन्छ. पिताको वरदान यस्तो सुन्दर है. यीशुख्रिस्टको काम, यीशुख्रिस्टको वरदान, पवित्र आत्माको काम, पवित्र आत्माको वरदान, पिताको काम, पिताको वरदान. अब यीशुख्रिस्टको वरदानलाई बताउन चाहन्छु पहिला. अब यीशुख्रिस्टको वरदानलाई चाहिँ बाइबलले ज्योतिको फल भनिकन बताएको छ. ज्योतिको फल इफिसीको किताब 5:9 इफिसी 5:9 सुन्नुहोस् न, तिनपल्ट फललाई मेन्सन गरेको छ. ज्योतिको फल, आत्माको फल, धार्मिकताको फल. ज्योतिको फल चाहिँ यीशुख्रिस्टको फल हो. आत्माको फल चाहिँ पवित्र आत्माको फल हो. अनि धार्मिकताको फल चाहिँ पिताको फल हो. सो यो फल चाहिँ हाम्रो जीवनमा फल्नु आवश्यक छ. अनि यो फलको अन्त चाहिँ बाइबलले भनेको छ अनन्त जीवन हो भनेर रोमीको किताब 6:22 लेखेको छ. ओके, ज्योतिको फल पाउनुभयो सबैले? ओके, सबैले खोल्नुहोस् है इफिसी 5:9. म 1, 2, 3 भन्छु, सबैले जोडले पढ्नुहोस् मसँग. सबैले खोल्नुहोस् है, जोडले पढ्नुहोस् इफिसी 5:9. 1, 2, 3 किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ. सो यो ज्योतिको फल चाहिँ के केमा पाउँदो रहेछ भन्दाखेरि चाहिँ सबै भलाइमा पाउँछ. सो ज्योतिको फलभित्र चाहिँ भलाइ छ, भलाइ, गुडनेस छ. सो पञ्चदलीय मिलिकन चाहिँ के हुन्छ भने नि भलाइ उत्पन्न हुन्छ. आज किन भलाइलाई हामी देख्दैनौँ, किन निन्दालाई देख्छौँ, किन विरोधलाई देख्छौँ भन्दाखेरि चाहिँ किनभने यो पञ्चदलीयसँगै आएकै नै छैन. किनभने जब पञ्चदलीयसँगै आउँछ नि त्यति बेला भलाइ देख्छ. प्रेरितहरूको दिनमा उनीहरूको लाइफमा भलाइ देखिन्थ्यो, भलाइ देखिन्थ्यो. तपाईँलाई म देखाउन चाहन्छु यसको इक्जाम्पल. प्रेरितको किताब 2 हेर्नुहोस्. प्रेरितको किताब 2:42 हामीले पढ्यो भने त्यहाँ चाहिँ एउटा 41 हामीले हेऱ्यो भने त्यहाँ चाहिँ आत्माको मतलब यीशुख्रिस्टको वरदानको फलको प्रकटीकरण भएको छ. यीशुख्रिस्टको वरदान पनि देख्छौँ त्यहाँ, प्रेरितहरूलाई देख्छौँ त्यहाँ, अगमवक्ताहरूलाई देख्छौँ त्यहाँ, प्रचारकहरूलाई देख्छौँ त्यहाँ, गोठालालाई देख्छौँ त्यहाँ, शिक्षकलाई देख्छौँ. सो यो एपोस्टल्सहरू एपोस्टोलिक मुभमेन्टमा चाहिँ के थियो भन्दाखेरि पञ्चदलीयहरूसँगै आउन थाल्यो. तब के भयो त, वाट ह्यापन्ड, यीशुख्रिस्टको वरदानले चाहिँ के जन्मेछ त भन्ने कुरालाई यहाँ बाइबलमा सबै कुराको इक्जाम्पल छ इनफ्याक्ट. सो हामीले यो इनफ्याक्ट यसलाई हेर्नुपर्छ, यो वचनलाई. यहाँ लेखेको छ 41, तब जतिले आनन्दसित उहाँको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3,000 मानिसहरू तिनीहरूमा थपिए अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मको काम र चिन्हहरू गरिए अनि विश्वास गर्नेहरू सबै एकसाथ हिँड्थे र तिनीहरूको सबै थोक साझा थिए. अब के आयो, भलाइ, एकता आयो. फर्स्टमा दे बिकेम वान. शारीरिक कुराहरूको लागि एक भएन, उनीहरू केको लागि एक भएको रहेछ, माथि हेर्नुहोस् त, उनीहरू शिक्षाको लागि एक भएको रहेछ, सङ्गतिको लागि एक भएको रहेछ, रोटी भँचाइको लागि एक भएको रहेछ, प्रार्थनाको लागि एक भएको रहेछ. त्यो एकता आयो उनीहरूमा, त्यो एकता आयो. अनि के भयो, त्यति मात्रै भएन, त्यति मात्रै भएको छैन, अनि उनीहरूको लाइफमा के भयो भन्दाखेरि चाहिँ, र तिनीहरूका सबै थोक साझा हुन थाल्यो, साझा हुन थाल्यो. त्यसमा को ठुलो, म ठुलो, यो शत्रु, यो इन्ट्रुडर, यो बाहिरको, यो भित्रको भन्ने कुरा आएन, साझा हुन थाल्यो. त्यो साझा भनेको चाहिँ नि त्यो प्रेरितीय वरदान के हुन थाल्यो, सक्रिय हुन थाल्यो, एक्टिभ भयो. प्रेरितले पनि काम गर्दैछ, अगमवक्ताले पनि काम गर्दैछ. अगमवक्ताले प्रेरितलाई न्यू खोजेको छैन, मेरो सीमानामा किन आइस. प्रचारकले पनि काम गर्दैछ,
फेरि गोठालोले पनि है मेरो भेडा चोर भनेको छैन त्यहाँ. फेरि शिक्षकले पनि के गर्दैछ, सिकाउँदैछ, खुब आएछ सिकाउने भनेको छैन. के हुन थाल्यो, सबै कुरा साझा हुन थाल्यो. आज हामी साझामा पस्दैछौँ नि, साझामा हामी कुन चर्चको कुन चाहिँ डिनोमिनेसनको कुरा गरेको छैनौँ, हामी साझा छौँ, साझा सिकाउँदैछौँ. बडी अफ क्राइस्टमा यो कुराको आवश्यकता छ. सो यो आवश्यकता भएको कारणले गर्दाखेरि के हुँदैछ, हामी आउँदैछौँ, भनाइ छ नि, खेदो छ नि, निन्दा छ नि, विरोध छ नि, विरोध छ. तर हाम्रो सबै कुरा साझा छ, हाम्रो सबै कुरा साझा छ. सो प्रेरितहरूको दिनमा पनि त्यही कुरा भएको थियो. सो त्यो एउटा एपोस्टोलिक टाइम नि. फेरि पनि परमेश्वरले यो युगमा रेस्टोरेसन गर्दै हुनुहुन्छ, अनि यसलाई चाहिँ हामीले अनर गर्नुपर्छ. यो समयलाई हामीले बुझ्नुपर्छ, यो टाइम अफ भिजिटेसनलाई बुझ्नुपर्छ, निगाहको समयलाई बुझ्नुपर्छ. किनभने बाइबलमा लेखेको छ, लुकाको किताब 19 अध्यायमा, शान्ति कुन कुराले हुन्छ तैँले जानेको भए त हुने थियो, तर शान्ति अब तँदेखि लुकेको छ, किनभने तँ माथि भएको निगाहको समयलाई बुझेन. चर्च सुन्नुहोस्, निगाहको समयलाई बुझ्नुहोस्, निगाहको समयलाई बुझ्नुहोस्, निगाहको समयलाई बुझ्नुहोस्. हामी बुझौँ यो समयलाई, हामीले बुझ्यौँ भने नि हामी सम्मान गर्न सक्छौँ त्यो कुरालाई, हामी अनर गर्न सक्छौँ, हामीले अनर गर्न सक्छौँ. अनि त्यो अनर मात्र होइन, त्यहाँ चाहिँ के भयो भन्दाखेरि नि चर्च बिकेम सो पावरफुल, यति साह्रो शक्तिशाली भयो. बाइबलले के भन्दैछ भने नि मानिसहरूलाई डर भयो भनेको छ. यति साह्रो पावरफुल भयो चर्च, उनीहरूलाई डर भयो. किन भन्नुहोस् त, उनीहरूको बिचको पनि गरिब थिएन, उनीहरूको बिचमा नि कोही पनि ऋणमा परेको मान्छेहरू थिएन. साझा भयो नि त सबै कुरा, सबै कुरा साझा भयो. त्यहाँ चाहिँ फाइदा उठाउने चट्टुहरू है, एक दुईवटाको त्यो चट्टुहरू धुर्तहरूको त पसल नै बन्द भइहाल्यो. किन, सबै कुरा साझा भयो नि त, सबै कुरा. आज नि शैतानले कहाँ ठुलो मौका पाउँदो रहेछ भने नि, जब मान्छेहरू नि एक्लै एक्लै हुन्छ नि, पापमा लडिरहेको छ, घिनलाग्दो फोरी बेविचारमा लडिरहेको छ, तर के भयो त्यसलाई भन्ने साहस नै छैन. त्यसले गर्दाखेरि नि त्यसले अर्कोलाई पनि भिक्टिम बनाउँछ. एउटालाई बनायो, फेरि अर्कोलाई पनि बनायो, अर्कोलाई पनि बनायो. बुवासाहरू छिरेको छ आज, चुप्प लागेको कारणले गर्दाखेरि नि बुढो भन्दा बुवासालाई सन्दै बसिरहेको छ कतिजना. तर नि प्रेरितहरूको दिनमा चाहिँ सबै कुरा साझा थियो, एभ्रिथिङ वाज ट्रान्सप्यारेन्ट, ट्रान्सप्यारेन्ट थियो. बुवासालाई छिर्न नदिनुहोस्, बुवासालाई नि छिर्न नदिनुहोस्, ट्रान्सप्यारेन्ट हुनुपर्छ. बडी अफ क्राइस्ट चाहिँ नि पारदर्शिता हुनुपर्छ, पारदर्शी हुनुपर्छ. तपाईँले गर्दै गरेको ट्रान्सप्यारेन्ट हुनुपर्छ. पापलाई नि सबैजना भएर रगत पक्ष भइन्जेलसम्म विरोध गर्नुपर्छ, त्यति बेला मात्रै बुवासाहरू छिर्दैन, बुवासाहरू छिर्दैन. होइन भने चाहिँ पापमा गिराइरहेको छ मान्छेलाई, दिन प्रतिदिन हेरिरहेको छ तमासा अर्कोले, अर्कोले तमासा हेरिरहेको छ, किनभने भन्ने साहस छैन. प्रेरितहरूको दिनमा चाहिँ त्यस्तो थिएन, एभ्रिथिङ वाज ट्रान्सप्यारेन्ट. अनि त्यसको बादमा के भन्दैछ, अनि तिनीहरूले आफ्ना सम्पत्ति बेचेर र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार सबै थोक परेअनुसार सबै मानिसहरूलाई बाँडिदिन्थे. के भयो भने नि यीशु ख्रीष्टको वरदान देखा पर्न थाल्यो. किनभने अघि हामीले पढ्यौँ, किनभने यीशु ख्रीष्टको वरदान चाहिँ केमा छ अरे, सबै भलाइमा छ, इन अल गुडनेस, सबै भलाइमा छ, भलोपनको काम गर्न थाल्यो. त्यो पञ्चदलीय नि एकसाथ आउँदाखेरि नि है, व्यक्तिगत कुराहरू भएन त्यहाँ, निजी कुराहरू भएन, तर मान्छेको भलाइ हुन थाल्यो, मान्छेको जीवनमा डेलिभरेन्स आउन थाल्यो, मान्छेको जीवनमा चङ्गाइ आउन थाल्यो, मान्छेहरूको जीवनमा आश्चर्य काम हुन थाल्यो. भलाइको काम हो त्यो, भलाइको काम यहाँ हुँदैछ नि. निन्दा नगर्नुहोस्, बरुभन्दा सहभागी हुनुहोस्, बरुभन्दा सहभागी हुनुहोस्. किनभने त्यो दिनमा नि चर्च चाहिँ त्यसरी हिँड्थ्यो. सो कसैले निन्दा गर्यो भने तपाईँ पनि निन्दकै नबन्नुहोस्,
तर देख्दै हुनुहुन्छ नि त रुखको फल चाहिँ रुखलाई चाहिँ केले चिन्छ फलले सबैजनाले चाहिँ पातले चिन्दैन है चिन्ने छ होला एक दुईजना एक दुईजना तर फलले चाहिँ जसले पनि चिन्छ एप्पलको रुख हो भने चाहिँ जसले पनि चिन्छ होइन भने चाहिँ तपाईँले मलाई नस्पतिको रुख देखाएर एप्पलको रुख हो भने म पत्याउन सक्छु तर फल फलेपछि तपाईँले मलाई झुकाउन सक्नुहुन्न फेरि पातले चिन्ने चाहिँ थोरै छ फलले चाहिँ सबैले चिन्छ एउटा नानीले पनि चिन्छ एप्पल भन्छ सेउको रुख रहेछ भनेर भन्छ फलले चाहिँ जसले पनि चिन्छ लाटाले पनि चिन्छ तर आज नि प्रभुले भन्नुभएको छ मेरो दासहरू जस्तो अन्धाको छ दे डोन्ट सी उनीहरूले देखेकै छैन आँखा त छ तर देख्दैन यसैको किताब 42:19-20-21 भनेको छ उसले थुप्रो कुराहरू देख्छ उसको आँखाले थुप्रो कुरा देख्छ के पनि बुझ्दैन भनेको छ प्रभुले हामीलाई एउटा इन्डिकेटर दिनुभएको छ सूचक दिनुभएको छ अनि त्यो सूचक चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक रुखलाई केबाट चिन्छ अरे फलबाट सो त्यसले गर्दाखेरि नि तपाईँले बोल्नुभन्दा अगाडि यसो हेर्नुहोस् फल फल हेर्नु भने तपाईँलाई हाँस उठ्छ हाँस उठिहाल्छ सुन्नुहोस् कतिजना मान्छेले नि निन्दा गर्ने ठेकाइ लिएर राखेको छ म तपाईँहरूलाई भन्न चाहन्छु प्लिज आफ्नो परिवार सम्हाल्नुहोस् प्लिज आफ्नो छोराछोरीलाई सम्हाल्नुहोस् आफ्नो घरानालाई पहिला ठिकठाक बनाउनुहोस् किनभने नि बाइबलले भनेको छ यदि कुनै मान्छेले आफ्नो घरलाई सम्हाल्न सक्दैन भने परमेश्वरको राज्यको सेवक हुने लायकको छैन भनेर वचनले भनेको छ वचनले दोषी ठहराउँछ तपाईँ छोराछोरीहरू हो सेवकको सही बनिनुहोस् तपाईँको कारण नि तपाईँको आमा बाउ डिस्क्वालिफाई नहोस् प्रार्थना गर्ने आमा बाउहरू होला यीशु ख्रीष्टको फल तपाईँको जीवनमा फलोस् भलाइ गर्न सिक्नुहोस् सिक्नुहोस् यो कुरालाई सो आज म यो कुरालाई विथ लभ भन्न चाहन्छु प्लिज पहिला आफ्नो घरलाई सम्हाल्नुहोस् आफ्नो नानीहरूलाई बचाउनुहोस् नरकुण्ड जान नदिनुहोस् अनुशासन गर्नुहोस् सो वचनले के भन्दैछ सबै ज्योतिको फल चाहिँ सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भनेको छ सो सबै भलाइ सबै धार्मिकतामा प्रभुले के भन्नु म मत्ती 6:33 तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको छ सो यीशु ख्रीष्टको फल चाहिँ नि धार्मिकतामा पाइन्छ पञ्चदलीयको उद्देश्य चाहिँ धार्मिकता हो पञ्चदलीयको उद्देश्य विरोध होइन पञ्चदलीयको उद्देश्य नि पापलाई आँखा चिम्लनु होइन पञ्चदलीयको उद्देश्य चाहिँ धार्मिकता हो राइचियसनेस बिकज द्याट इज द फ्रुट अफ जिजस यीशु ख्रीष्टको फल हो त्यो चाहिँ सो बाइबलले भन्दैछ अब ज्योतिको फल चाहिँ यीशु ख्रीष्टको फल कसरी हो तपाईँले भन्नुहुन्छ नि त है किनभने बाइबलले यीशु ख्रीष्टलाई ज्योति भनेको छ नि त कहाँ भनेको छ है तपाईँले सोध्नुपर्छ तपाईँको मनमा नि क्वेसनहरू उठ्नुपर्छ यो भन्दै गर्दा ज्योतिको फल चाहिँ किन भनेको कसरी यीशु ख्रीष्ट ज्योति होइन होला है तपाईँले अलिकति त्यसलाई तपाईँको चलाउनुपर्छ तर्क चाहिँ त्यहाँ दिनुपर्छ तपाईँले अनि तपाईँले तर्क दिँदै गर्दाखेरि चाहिँ तपाईँलाई वचन देखाइदिँदाखेरि चाहिँ ए हो रहेछ पक्का रहेछ अहिले तपाईँले ज्योतिको फल मैले भने पत्याइहाल्नु भयो है अब यहाँ उठेर क्वेसन गर्नु त मिल्दैन नि हुनु त तर भए पनि सोच्नु चाहिँ पर्छ सोध्नु चाहिँ पर्छ हामी कोही कोही बेला ब्लाइन्ड फोल्ड विश्वास गर्छ किन चाहिँ ज्योतिको फल चाहिँ यीशु ख्रीष्टको फल हो त म तपाईँलाई त्यो बताउन चाहन्छु तपाईँले खोल्नुहोस् वचन यहुन्नाको किताब 1:4-5 यहुन्नाको किताब 1:4-5 छिट्टो खोल्नुहोस् त्यहाँ के लेखेको छ अब यो शिक्षा आज पनि नसक्ने रहेछ अब मैले तपाईँलाई सरर भन्यो भने पनि यो अहिले मैले सररै भनेको खासमा चाहिँ तर अब यति साह्रो लामो छ यो कुरा कि सरर भन्दाखेरि पनि भर्खरै आइपुग्दैछ हामी त एनिवेज तपाईँले खोल्नुहोस् यहुन्नाको किताब 1:4-5 पाउनुभयो सबैले ओके म 1-2-3 भन्छु तपाईँले पढ्नुहोस् म पनि सँगसँगै पढ्छु 1-2-3 उहाँमा जीवन थियो त्यो जीवन मानिसहरूको ज्योति हो
त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन. आमेन. सो यो कसको बारेमा भनेको हो? येशु ख्रीष्टको बारेमा. सो बाइबलले भन्दैछ यीशु ख्रीष्टको जीवन चाहिँ मानिसको ज्योति हो. सो ज्योतिको फल भनेको चाहिँ कसको फल रहेछ? येशु ख्रीष्टको फल हो. अब तपाईँलाई कतिजनाले फेरि गएर भन्छ नि त होइन त्यस्तो कहाँ एउटै हो सबै भन्छ. अब पढेन भने चाहिँ होस्तै हुन्छ. तर तपाईँले पढ्नु भने चाहिँ होइन होइन ज्योति त येशु ख्रीष्टलाई भनेको छ. अब तपाईँले अझै एउटा देखाउनु पर्यो. त्यही यौना एकको नौमा हेर्नुहोस्. एकको नौमा हेर्नुहोस्. सबैले पाउनु भयो. पढौँ एक दुई तिन. हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो. येशु ख्रीष्टलाई साँचो ज्योति भनेर पनि भनेको छ. ट्रु लाइट भन्न पनि भनेको छ. संसारमा थुप्रो छ. सुन्नुहोस् है थुप्रो छ मान्छेहरूले नि लाइट देखे भन्छ नि. तर येशु ख्रीष्ट ट्रु लाइट हुनुहुन्छ. लाइट त के देख्छ देख्छ. सैतानलाई पनि के भनेको छ? एन्जल अफ लाइट भनेको छ. मान्छेले लाइट देखेँ मैले भन्छ नि त. उसले देखेकै हो. तर बाइबलले दोस्रो कोरिन्थी 12:14 होला या 14:12 के भनेको छ? सैतानले आफैलाई पनि ज्योतिर्मय स्वर्गदूतको भेषमा प्रकट गर्छ. यो कुनै ठुलो अचम्मको कुरा होइन. त्यसको सेवकहरूले पनि त्यसो गर्न सक्छ भनेर बताएको छ. सो परमेश्वरको वचनमा यसरी लेखेको छ. हेर्नुहोस् है. सो 11:14 रहेछ. सरी 12:14 होइन 11:14. तपाईँ सबैले हेर्नुहोस् ल यो पनि. किनभने नि संसारमा थुप्रो मान्छेले लाइट देखे भन्छ. तर येशु ख्रीष्टलाई चाहिँ ट्रु लाइट भनेको छ. साँचो ज्योति. तपाईँले भन्नुहोस् त मेरो येशु ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ. अब अर्को डुप्लिकेट ज्योति चाहिँ कहाँ छ यहाँ देखाइदिनु पऱ्यो. 11:14 पाउनुभयो सबैले. ओके 1, 2, 3. अनि यो अचम्मको कुरा होइन किनकि सैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ. लाइट त को कोले के देख्छ देख्छ नि. हामीलाई झगडा छैन त्योसँग. होइन भन्नु छैन पनि. किनभने बाइबलले भनेको छ सैतानले आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा भेषमा आउनु पनि सक्छ भनेकन बताएको छ. सो यसमा मेरो कसैसँग डिबेट छैन. तर बाइबलले चाहिँ भन्छ मेरो येशु चाहिँ साँचो ज्योति हुनुहुन्छ. एन्ड आई बिलिभ इट. यो कुरालाई म मेरो हृदयले विश्वास गर्छु. मेरो हृदयले विश्वास गर्छु. सो बाइबलले भन्दैछ फेरि यौना 9:5 हेर्नुहोस्. यौना 9:5. यौना 9:5. त्योभन्दा अगाडि 8:12 हेरौँ ल. मैले सँगै लेखेको रहेछु मेरो नोट्समा. यौना 8:12. यौना 8:12 पाउनुभयो सबैले. ओके म 1, 2, 3 भन्छु फेरि पढौँ ल. 1, 2, 3. येशूले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ. मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउने छ. हेर्नुहोस् है को हुनुहुँदो रहेछ ज्योति. येशू ख्रीष्ट हुनुहुँदो रहेछ. सो ज्योतिको फल भनेको चाहिँ कसको फल रहेछ? येशू ख्रीष्टको वरदानद्वारा मेरो जीवनमा फल्ने फल. अब तपाईँले मसँग भन्नुहोस् त ज्योतिको फल भनेको येशू ख्रीष्टको वरदानद्वारा मेरो जीवनमा फल्ने फल हो. सुन्नुहोस् फल चाहिँ नि बोटले फलाउँदैन. फल कसले फलाउँछ? हाँगाले. अन्त प्रभुले के भन्नुभयो म चाहिँ बोट हो तिमीहरू चाहिँ के हो? हाँगा हो. फल कहाँ फल्छ? हाँगामा फल्छ. हाँगामा फल्छ फल. सो त्यस कारणले गर्दाखेरि चाहिँ येशु ख्रीष्टले नि ज्योतिको फल फलाइरहनु पर्थेन. उहाँ आफै नै साँचो ज्योति हुनुहुन्छ. तर साँचो ज्योतिको फल चाहिँ मेरो जीवनमा फल्नु पर्छ. सो ज्योतिको फल भनेको चाहिँ भलाइ रहेछ है. धार्मिकता र सत्यतामा छ. सो किन सत्यता सत्यता सत्य कतिजना मान्छेलाई बेसी सत्यता भन्यो भने रिस उठ्छ. सत्य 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 मात्रै भनेर कहाँ हुन्छ र है. अब त्यसो भए असत्य भन्नु त होइन नि त. अब उसलाई रिस उठ्यो भन्दैमा अब सत्य नभन्नु त होइन नि त. सत्य त सत्य नै हो नि त. तर सत्यले चाहिँ फल पनि फल्नुपर्छ. फेरि हामीले पनि सत्य सत्य मात्रै भनेर हुँदैन.
सत्यताको फल फल्नुपर्छ, सत्यताको फल। बाइबलमा के भनेको छ भने नि भजन सङ्ग्रह 15 अध्याय, भजन सङ्ग्रह 15 अध्यायमा परमेश्वरको डाँडामा चाहिँ को उक्लिन्छ भन्दाखेरि नि 14:5 भजन सङ्ग्रह 15:4 पाउनुभयो सबैले? ओके, यसरी लेखेको छ, जसको आँखामा, इनफ्याक्ट म माथिदेखि नै पढ्छु है, यति मात्रै 4 मात्रै पढ्दाखेरि अन्याय हुन्छ होला, माथिदेखि नै पढ्नु पऱ्यो। यो यहाँ चाहिँ कसरी सुरु भएको छ नि प्रभु तपाईँको निवास स्थानमा, तपाईँको डाँडामा चाहिँ कसले बास गर्नु पाउँछ भनेर भनेको छ। हे परम प्रभु, तपाईँको निवास स्थानमा कसले बास गर्नेछ, तपाईँको पवित्र पर्वतमा को बस्नेछ, जो सिधा चालमा हिँड्छ, जसले धार्मिक काम गर्छ, जसले आफ्नो हृदयमा सत्य बोल्छ त्यो बस्छ, जसले आफ्नो जिब्रोले बदनामी गर्दैन है, बदनामी नगर्नुहोस् है, परमेश्वरको डाँडामा त जानै नपाउने रहेछ, जसले आफ्नो जिब्रोले बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराबी गर्छ, न त आफ्नो छिमेकीको विरुद्धमा निन्दा फैलाउँछ। कतिजना निन्दा फैलाउनुमा च्याम्पियन हुन्छ, ओ सुनिस तँलाई मात्रै भनेको ल, त्यो चाहिँ अलरेडी 9999 भनिसकेको हुन्छ, तपाईँ चाहिँ 10,000 10,000 व्यक्ति हो, तर तपाईँलाई पनि त्यही भन्छ कसैलाई नभने भनेको, न त्यो मान्छे चढ्दैन अरे परमेश्वरको पर्वतमा। अब तल फेदफेदमै बस्नु भने त केही भन्नु छैन, तर चढ्नु नै हो भने चाहिँ अब कतिवटा कुरा त्याग्नै पर्ने रहेछ है। सो बाइबलमा भनेको छ, जसले चाहिँ आफ्नो छिमेकीको विरुद्धमा निन्दा फैलाउँदैन, जसको आँखामा नीच मानिस तुच्छ ठहरिन्छ, नीच काम गर्दैछ नि अब क्या भयङ्कर भन्दैन अरे, उसको अगाडि त्यो तुच्छै हो, मैले भनेको होइन बाइबलले भनेको, नीच काम गर्दैछ नि, फोरी काम गर्दैछ नि, आमाम क्या भयङ्कर हो भनेर सिक्दैन अरे छोराछोरी हो है। नीच काम गरे नि एउटा हलिउड स्टारले, बलिउड स्टारले है, नसिक्नुहोस् त्यसलाई, त्यो चाहिँ तुच्छ हो त्यो काम भनेको, न सम्झिनुहोस्। परमेश्वरको पर्वतमा चढ्नेले चाहिँ त्यही कुरा बुझ्दो रहेछ। अनि के भन्दैछ, जसले तर परमप्रभुको डर मान्नेहरूलाई चाहिँ आदर गर्छ। आदर चाहिँ नि बाइबलले चाहिँ हामीलाई परमप्रभुको डर मान्नेहरूलाई गर्नु भनेको छ, गर्नु भनेर सिकाएको रहेछ है। अनि तर यो सबै पोइन्ट होइन, तर मैले यसको अब नेक्स्ट पोइन्ट चाहिँ, र जसले आफ्नै हानिको निम्ति कसम खाएर पनि कुरा बदलिँदैन त्यही बस्छ। कतिपल्ट के हुन्छ भने अलिकति नोक्सान भयो होला होला भने कतिजनाले कुरा प्लाट्टै बदलिदिन्छ। हेर्नुहोस् है, परमेश्वरको धार्मिकताको ज्योतिको फल चाहिँ नि सबै सत्यतामा हुन्छ। मलाई नोक्सान नै भयो भने पनि म मेरो कुरा बदलिँदिनँ, किनभने प्रभु यीशु ख्रीष्टले मलाई सिकाउनु भएको छ तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ कहाँबाटको हो, दुष्टतातर्फको हो, दुष्टपट्टिको हो। सो परमेश्वरको पर्वतमा, परमेश्वरको सिंहासनमा बस्ने मान्छेको जीवनमा चाहिँ नि हो त्यो सत्यताको फल फलेको हुन्छ। सो यो सत्यताको फल छैन भने चाहिँ हामी परमेश्वरको निवास स्थानमा जानु पाउँदैन रहेछौँ, परमेश्वरको पवित्र पर्वतमा जानै पाउँदैन रहेछ। सो त्यस कारणले गर्दाखेरि हामीलाई ज्योतिको फलको आवश्यकता छ। सो हामीले के देख्यौँ, यीशु ख्रीष्टको काम, यीशु ख्रीष्टको काम के हो, उहाँ पापीलाई बचाउनलाई आउनु भएको हो, सेवा लिनलाई होइन सेवा दिनलाई आउनु भएको हो, हराएकोलाई खोजेर निकाल्न आउनु भएको हो यीशु ख्रीष्टको काम। यीशु ख्रीष्टको वरदान पञ्चदलीय छ, प्रेरित, अगमवक्ता, प्रचारक, गोठाला र शिक्षक। अनि यीशु ख्रीष्टको वरदान चाहिँ के रहेछ, भलाइ, धार्मिकता र सत्यता। सो यीशु ख्रीष्टको फल हाम्रो जीवनमा फलेको छ भने चाहिँ भलाइ, धार्मिकता र सत्यतामा हामी सधैँ भलाइको कामलाई हेरिरहन्छौँ। कहाँ चाहिँ म भलाइ गर्न सक्छु, कसैलाई कसकोबाट भलाइ पाउन सक्छु, होइन कसलाई भलाइ गर्नु सक्छु। यो फलहरू चाहिँ नि बाहिरबाट टाल्नु सकिने खालको फल होइन, बाहिरबाट पेन्ट गरेर झुन्डाउने फल होइन, एउटा अङ्कुशमा प्लास्टिकको रबर ब्यान्डको ल्याएर झुन्डाउनु पाउने फल होइन,
यो चाहिँ बियर गर्नुपर्ने फलाउनु पर्ने फल हो। त आज हामी चेक गरौँ हाम्रो जीवनमा कि मेरो जीवनमा म भलाइ गर्दैछु कि भलाइ मात्रै खोज्दैछु। अहिलेको पिँढीहरू के छ, भलाइ गर्नु जान्दैन। हुन त पहिलाको पनि हो यो, तर अहिले अब हामी चाहिँ अलिक एक पिँढी पछाडि भएर हो कि त्यस्तो देखेको, तर हामी देख्छौँ छैन, गुडनेस नै छैन। अहिले गाडीमा फर्किँदाखेरि देख्छ, देखिहाल्छ, खानाको लाइनमा देखिहाल्छ, कुनै कहाँ देखिहाल्छ, देखिहाल्छ। अब त्यो हुन त जज गर्नु जज होइन, तर त्यो कुराहरू देख्छ नि त, देखेको त अब देखेँ नि त, के गर्नु र, देखि त हाले अब। सो हामी भलाइ गर्नुपर्छ, लर्न टु डु गुडनेस, सिक्नुहोस् यो कुरालाई, अनि त्यो सिकोस् भनेर चाहिँ प्रभुले के दिनुभयो, प्रेरित दिनुभयो, अगमवक्ता दिनुभयो, प्रचारक दिनुभयो, गोठाला दिनुभयो, अनि शिक्षक दिनुभयो। सो हामीले जब भलाइ गर्न थाल्छौँ नि, हो त्यो भलाइ चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य छ। अन्त बाइबलले के भनेको छ, याकुबको किताबले भनेको छ, जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यसलाई चाहिँ पाप लाग्छ भनेर लेखेको छ। पढौँला हामी यो भर्समा हेर्नु पऱ्यो कहाँ लेखेको छ। याकुब किताब 4 अध्यायको अन्तिम 17 लेखेको रहेछ, याकुब किताब 4 अध्यायको 17 सबैले खोल्नुहोस्। मैले सकेँ, यो लास्ट भर्स हो, अब यसको कन्टिन्युएसन परमेश्वरको इच्छा भयो भने फेरि नेक्स्ट टाइम, किनभने अहिले अब अलरेडी 1 घन्टा 20 मिनट बोलिसकेछु। अब यो हुन त अब हामी त्योभन्दा बेसी सुन्न सक्छौँ, तर हामी फर्केर जानुपर्ने कुराहरू पनि छ, र त्यसलाई पनि म अनर गर्न चाहन्छु। त्यो पनि भलाइ नै होला सायद, यो वचन सक्नु पनि कसैको लागि भलाइ नै होला। सो आज त्यो भलाइ गर्नु पऱ्यो। ओके, पाउनुभयो सबैले? ओके, 1 2 3 यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन त्यसको निम्ति यो पाप हो। भलाइ गर्न जान्यो र पनि गरेन, त्यो चाहिँ नि उसको लागि पाप हो भनेर वचनमा लेखेको छ। कसको लागि? जसले गर्नु जान्दछ र पनि गर्दैन है। कत्रो ठुलो कुरा, धार्मिकताको फल, सरी ज्योतिको फल, ज्योतिको फल हाम्रो जीवनमा फलेको हुनुपर्छ। अनि जब यो ज्योतिको फल फल्छ नि, अब बाइबलमा भनेको छ स्वर्गमा 3 गवाही छ भनेको छ, पृथ्वीमा पनि 3 गवाही छ, अनि एक दिन नै टेस्ट हुन्छ, त्यो गवाहीले टेस्ट गर्छ। पहिलो यौना 4 अध्यायतिर लेखेको छ, 4 अध्याय या 5 अध्याय कतिमा लेखेको छ, 3 गवाही छ स्वर्गमा है, 3 गवाही छ, पृथ्वीमा पनि 3 गवाही छ। पहिलो यौना 5 अध्यायको 6 देखि लिएर 8 पदमा लेखेको छ, 3 गवाही चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, एउटा चाहिँ पिता परमेश्वर हुनुहुन्छ गवाही, अनि दोस्रो चाहिँ वचन अथवा येशु ख्रिस्ट, अनि तेस्रो चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर लेखेको छ 7 पदमा, पहिलो यौना 5:7। सो यदि तपाईँको जीवनमा नि येशु ख्रिस्टको वरदानको फल फलेको छ नि, येशु ख्रिस्टले चेक गर्नुहुन्छ है, ज्योतिको फल चाहिँ के रहेछ, भलाइ, धार्मिकता र सत्यता, चेक गर्नुहुन्छ, तिनटै चेक टिक, के भयो, फल फलेको छ, यस, फल फलेको हाँगाले चाहिँ सम्मान पाउँछ, सम्मान पाइहाल्यो। अब त्यहाँ फलेको छैन नि, अब त्यो पुगिहाल्छ नेक्स्ट रिपोर्टमा, त्यहाँदेखि फेरि पवित्र आत्माले चेक गर्नुहुन्छ। त्यो 9 अब 9 फलहरू त होइन, फल त एउटै हो, तर 9 एट्रिब्युट्स छ है, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम छ कि छैन, पवित्र आत्माको वरदान पायो तर त्यो पाएर त्यो फलेको छ कि छैन चेक गर्नुहुन्छ है। अनि पिताको पनि फेरि के छ, वरदान छ, धार्मिकताको फल चेक हुन्छ। अन्त 3 सूत्रले बाँधेको डोरी चाहिँ छुट्टिँदैन, अनन्ततासम्म पुग्छ त्यो। सो आज हामीले यो कुरालाई सिक्यौँ, म विश्वास गर्छु यसबाट तपाईँले केही कुराहरू बुझ्नुभएको छ, बुझ्नुभयो तपाईँले केही कुरा? ओके, सो हामीले बुझेको छौँ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ।